नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको यो बसाइमा पनि तपाईहरूको लागि भनेर मैले एउटा कथा लिएर आएको छु र यस कथालाई चाहिँ सिन्धुपाल्चोक चौतारा निवासी एक सञ्चारकर्मी, अझ भनौँ सर्जक हुनुहुन्छ। एकदम राम्रो लेख, कथा, उपन्यास लेख्नुहुन्छ लेखकज्यू अञ्जली गुरुङ हुनुहुन्छ। अञ्जली गुरुङले लेख्नुभएको कथा लिएर आएको छु। यसभन्दा अगाडिका दिनहरूमा पनि मैले अञ्जली गुरुङज्यूकै अनुरोधमा, आग्रहमा उहाँका केही कथाहरू वाचन गरेको थिएँ, जस्तै बुहारी, मेरी उनी र 7 मन्थ। ती तीनटै कथा यसै च्यानलमा अपलोड भएका छन्। यदि तपाईँले सुन्नु भएको छैन भने सुन्ने कोसिस गर्नुहोला। साथै म डिस्क्रिप्सनमा उक्त कथाहरूको लिङ्क पनि राखिदिनेछु। र आज पनि मैले उहाँकै कथा लिएर आएको छु, उहाँकै अनुरोधमा। र यो कथाको शीर्षक रहेको छ निशानी। लेखिका अञ्जली गुरुङज्यूका अनुसार कथा निशानी केही सत्य अनि केही काल्पनिक विषयवस्तुलाई मिश्रित पारेर तयार पारिएको भनेर हामीलाई जानकारी गराउनु भएको छ। अब सुनौ अञ्जली गुरुङज्यूको कथा निशानी। बिहान सूर्य उदाउनुभन्दा पहिला मेरा आँखा खुल्ने गर्दथे। बेलुकीको अँधेरी रातलाई बिहानीको उज्यालोले हटाइसकेको हुन्थ्यो अनि आकाशमा आफ्ना पखेटा फिजाएर उड्ने चराचुरुङ्गीहरू कुनै कमी हुने थिएन। हावाको बेगसँग नाचिरहेका हुन्थे, पुरै स्वतन्त्रताको साथमा। अनि म पनि बिहानको त्यही झिसमिसेमा निस्कन्थेँ, केही स्वतन्त्रताको सास फेर्न। बाटो लगभग सुनसान जस्तै हुन्थ्यो त्यो प्रहरमा, तर मलाई सुनसानदेखि केही डर लाग्दैन थियो, किनकि मलाई प्राय एकान्त नै मन पर्थ्यो। करिब 15-20 मिनट हिँडेपछि म एउटा पार्कमा पुग्थेँ। त्यहाँ अरू पनि निकै हुन्थे मानिसहरू, अनि त्यही पार्कको एक छेउमा सधैँ रङ्गीचङ्गी फुलहरू ढकमक्क फुलिरहेको हुन्थ्यो। अनि ती रङ्गी बिरङ्गी फुलहरू देख्दा मलाई मनमा एक प्रकारको आनन्दित भावनाहरू सञ्चार भइरहेको जस्तो महसुस हुन्थ्यो। अनि मलाई ती रङ्गी बिरङ्गी फुलहरू हेर्दा हेर्दै केही प्रश्नहरू मनमा पैदा हुन्थे। साँच्ची किन हुँदैन सबैको जिन्दगी फुल जस्तो अनि माया लाग्दो र अर्थपूर्ण? अझ भनौँ भने त्यो पार्कमा बिहान लाग्ने चिसो हावाले जब स्पर्श गर्थ्यो, लाग्थ्यो मनको बोझ त्यही चिसो हावाले उडाएर लगेको छ। आनन्द लाग्थ्यो, त्यहाँ निकै आनन्द थियो। अझ भनौँ आनन्दको सीमा नै थिएन। मैले मात्र यो कुरा महसुस गरेको त पक्कै होइन होला, यहाँ आउने प्रत्येक व्यक्तिहरूले महसुस गरेको हुनुपर्छ। त्यही भएर त यहाँ बिहानीको झिसमिसेदेखि नै भिडभाड हुने गर्थ्यो। म यो पार्कमा बस्दा आफूले आफैलाई बिर्सन्थेँ अनि अरूलाई पनि जब मेरो पाइला यो पार्कमा पुग्थ्यो। साँच्चै भनौँ भने अरू व्यक्तिहरू दुःख पीडा भुलाउन मादक पदार्थको साथ लिन्छन्, तर म भने प्रकृतिको। प्राय दिनको प्रारम्भिक समय सुरु हुनु पूर्व बिहानीको चिसो शीतको थोपाहरू मेरो लागि जलेको मनमा शीतलता छर्ने औषधि हुन्थ्यो। कहिले काहीँ त नचाहँदै पनि आँखाबाट थोपाहरू झरिहाल्थे, किनकि पीरको भारी जो साथमा हुन्थ्यो। तर पनि मन खुसी नै बनाउँथे त्यो बिहानीमा प्रकृतिको काखमा विश्राम लिँदा। यसै गरी नै बितिरहेका हुन्थे मेरा बिहानीका केही समयहरू। अनि त्यही समयमा मनका व्यथाहरू पनि कोर्ने गर्थे खाली कागजमा। हरेक बिहान म त्यही पार्कमै हुन्थेँ। एक किसिमको मानसिक तनावको भारी बिसाउने देउराली जस्तै बनेको थियो मेरो लागि त्यो पार्क। एक दिन म त्यही पार्कमा बसेर मनका भावनाहरू कालो मसीको सहायताले खाली कागजको पानाभरि छरिरहेको थिएँ। अचानक पछाडिबाट सुरिलो आवाज आयो, सुन्नुस् त। तपाईँ यो पार्कमा सधैँभरि आइराख्नुहुन्छ हो? त्यो आवाजले सिधै मेरो दिलमा छोयो। भर्खर मात्र निरन्तर चलिरहेका कलम एक्कासी रोकियो अनि लेखाइमा तल्लीन मेरो मन र दिमागलाई बिस्तारै आवाज भएकोतिर फर्काउँदै पछाडि हेरेँ। एउटी केटी उभिएकी थिइन्। उनको सुन्दर मुहार अनि खुल्ला छुडिएको कपाल। बिहानीको चिसो हावाले उनको कपाल फर्र गरिरहेको थियो। हावाका झोकाहरूले उनको कपालबाट निस्केको सुगन्धलाई मतिर प्रवाहित गराउँदै थियो। आहा, कति मिठो सुगन्ध, बिल्कुल कस्तुरीको जस्तो म मनमा नै महसुस गरिरहेको थिएँ। त्यो सुन्दर मुहारमा श्रृङ्गार सामग्री नामको केही लेपन गरिएको थिएन। सायद बिहानीको समयले गर्दा पनि होला श्रृङ्गार गर्न नभ्याएको, नत्र भने त आजकल केटीहरू श्रृङ्गार बिना सास त फेर्दैनन्। तर उनको अनुहार श्रृङ्गार बिना पनि निश्चल अनि मायालु थियो, प्रकृति जस्तो। तर प्रकृति त बिहानीको चिसो मौसममा पनि खुल्ला थिइन्, तर उनको मुहारमा त भावुकताको बादलहरू मडाडिरहेको जस्तै देखिन्थ्यो। मलाई लाग्यो पक्कै पनि उनले गर्ने प्रश्न पनि केही भावुक खालको हुनुपर्छ। अनि मैले भने, हो आइराख्छु, तर किन होला?
मेरो उत्तर सकिने बित्तिकै बिहानीको चिसोले थरथर कापिरहेको ओठ चलाउँदै भनिन्, हेर्नुहोस् न, अस्ति दिउँसो यो पार्कमा आएको थिएँ सानो पिकनिकको लागि साथीहरूसँग, तर त्यही क्रममा मेरो हातको ब्रासलेट कता खसेछ। बल्ल घर पुगेसी नाडी रित्तो देखेँ। त्यो रात मेरो बेचैनीमा बित्यो अनि भोलिपल्ट बिहान 8 बजेतिर उठेर फेरि यही पार्कमा आएँ। यताउता हेरेँ तर कतै भेटिनँ। त्यो ब्रासलेट मेरो मम्मीको अन्तिम निशानी हो। हुन त खासै महँगो थिएन, तर पनि त्यो ब्रासलेटमा मेरी मम्मीको माया ममता छ। त्यसैले पनि त्यो ब्रासलेट अमूल्य छ मेरो लागि। कतै तपाईँले भेट्नुभयो कि भनेर सोधेकी। फेरि उनले कुरा थप्दै भनिन्, कतिलाई पार्कमा आएर हिजो पनि सोधेँ अनि कतिलाई आज, तर पनि कसैले भेटेको छैन मात्र भन्नुहुन्छ। न तपाईँले भेट्नुभयो कि भनेर सोधेकी मात्र, अप्ठ्यारो नमानिदिनु होला। उनले यति भनिरहँदा म उनलाई निहालेर हेरिरहेको थिएँ। उनको अनुहार निहाउरो र ओइलिएको थियो, जस्तै दिउँसोको घाममा भर्खर रोपिएको फुलको बिरुवा ओइलिए जसरी। तर पनि कता कता उनका आँखामा भने केही आशाका किरणहरू पनि दौडिरहेको देख्न सकिन्थ्यो। तर मैले उनको आशालाई धेरै बेर जीवित राख्न सकिनँ। मन त थिएन भेटिएन भन्ने, तर पनि बाध्यता। मैले भन्नै पर्ने र भने, भेटेको छैन त। यति मात्र भनेको थिएँ, तर मेरो जवाब सुन्ने बित्तिकै उनको आँखा आँसुले ढाकिहाल्यो। फेरि ती आँखामा नैराश्यता छायो। भावुक उनको मुहार झन झन भावुक बन्यो। ती आँसुलाई आफ्ना ती कोमल हातले पुस्दै भनिन्, तपाईँलाई यति सोध्नलाई आएको थिएँ, धन्यवाद है, अनि डिस्टर्ब भएको भए सरी। उनको जवाब सुन्ने बित्तिकै झट्ट भने, छैन भनेर। अनि मेरो जवाब सुन्ने बित्तिकै पाइला मुडेर गइन् अलि पर। म हेरिरहेँ। उनी यताउति खोज्थिन् अनि कसैलाई सोध्थिन्, तर दुर्भाग्य उनले चाहेको खोजेको जवाब भेटाउँदैनथिन्। म उनलाई निहालेर हेरिरहेको थिएँ। बिचरी निकै बेर भौतारी रहिन् पार्कमा अनि केही बेरपछि फर्किन्, सायद निराशापनको बोझ लिएर। अनि मैले घडी हेरेँ, 7:30 भएको रहेछ। अनि हिँडेँ म रुमतिर। बाटोमा त्यही सुन्दर अनुहार भएको उनको कुराहरू खेलिरह्यो। बिचरी सबसे उनको अमूल्य चिज हराएको थियो, उनको आमाको निशानी। सायद उनको आमाबाट साथ छुटिसकेको रहेछ क्यारे। मलाई उनको शब्दको भावबाट नै यस्तै लाग्थ्यो। आमाको मायाबाट वञ्चित उनको पीडा त बुझ्न नसकौँला, तर कति पीडा हुन्छ होला म अनुमान लगाउन सक्थेँ। उनको आमाको ममताको खानीबाट त साथ छुटेकै थियो। हुँदा हुँदा उनको आमाले दिएको मायाको निशानीबाट पनि छुटाइदियो। कस्तो निष्ठुरी भगवान्! यति कुराहरू मानसपटलमा खेलाउँदै रुम पुगेको पनि पत्तै भएन मलाई। म रुम पुगे पनि उनको त्यो सुन्दर मुहारको छाप हट्न सकेको थिएन, न उनले सुनाएको पीडा नै हटाउन सकेको थिएँ। दिनभर उनी र उनको पीडादायक क्षणहरूलाई सम्झिएर बसेँ। मेरो आफ्नो पीडा भन्दा नि उनको पीडा भयानक लागिरहेको थियो। कोमल मन भएको म अरूको दुःख देख्न सक्दैन थिएँ, त्यसैले पनि होला उनको कुराले मेरो मन छोएको। कता कता मलाई मनमा लागिरहेको थियो कि मैले उनलाई सहयोग गर्नुपर्छ। म आतुर थिएँ कि उनको हराएको सामान छिट्टै भेट्न पाऊँ। त्यसैले भोलिपल्ट पनि बिहानै लागेँ। बिहानीको चिसोमा पार्कतिर। पार्कमा चहल पहल सुरु भइसकेको थियो। चराचुरुङ्गीको चिरबिरले पार्क सङ्गीतमय बनेको थियो भने कोही पार्कको कुनामा बसेर आनन्दले सङ्गीतमा झुम्दै थिए अनि कोही शारीरिक व्यायाममा व्यस्त थिए। म पनि सधैँ बस्ने बेन्चमा बसेँ अनि सोच्न लागेँ, कसरी फेला पार्ने होला त ब्रासलेट। मलाई मनमा लागिरहेको थियो, अरूलाई दिएको खुसी नै आफ्नो खुसी हो अनि त्यसैमा मानवता पनि भेटिन्छ, मनमा पनि एक किसिमको शान्ति मिल्छ। यही सोचेर म पनि पार्कको यताउता घुम्न थालेँ। बिहानीको शीतलले होला जमिनका दुबोहरू भिजेका थिए। यताउता हेर्ने क्रममा फेरि पनि मैले आज पनि उनलाई देखेँ। उनी आज कालो रङको सादा कुर्ता सुरुवालमा सजिएकी थिइन्। उनलाई देख्ने बित्तिकै म फेरि यता बेन्चमा आएर बसिहालेँ। उनी आज पनि त्यसै गरी आफ्नो अमूल्य चिज खोजिरहेकी थिइन्। म आफ्नो ठाउँमा बसेर उनलाई नै हेरिरहेको थिएँ। उनी त्यो चिज पाउनको लागि भौतारी रहेकी थिइन्। बिचरी केही बेरमा उनी फेरि मेरै छेउमा आइपुगिन् अनि सोधिन्, तपाईँले भेट्नुभयो त? तर मसँग उनलाई खुसी दिलाउने जवाफ थिएन, त्यसैले भनिदिएँ, भेटेको छैन। यदि भेटिएछ भने हजुरलाई दिउँला नि, धेरै चिन्ता नलिनुहोस्। यति भन्ने चाहिँ आँट आयो मलाई। तर उनलाई अझै आश भनी चाहिँ रहेछ। भनिन्छ सास रहउन्जेल आश हुन्छ अरे। जे होस्, उनलाई पनि आश चाहिँ मरेको रहेनछ। मेरो जवाफ सुनेपछि उनी सरासर आफ्नै बाटोतिर लागिन्। तर आज मलाई रुम जान मन लागेको थिएन। अब जाउँ पनि कसरी? मैले उनको आँखाभरि आँसु देखेको थिएँ। म उनको मुहारमा आँसुहरू हटाएर मुस्कुराएको हेर्न चाहन्थेँ, जस्तै पूर्णिमामा मुस्कुराएको जुन अनि वसन्तमा फुलेको फुल जस्तै। म फेरि उठेर यताउता हेर्न लागेँ। यतिन्जेलसम्म घामका किरणहरूले धरती चुमिसकेका थिए।
तर आज म त्यो उनको ब्रासलेट नभेटिकन रुममा जानेवाला थिइनँ। त्यसैले बगैँचाको वरिपरि घुम्दै थिएँ। तर अचानक मेरो हातबाट कलम झर्यो। फेरि कलम र डायरी चाहिँ मेरो साथमा जहिले पनि हुन्थ्यो। कलम टिप्न पर्यो भनेर यसो भुइँमा निहुरेको मात्र के थिएँ, केही कुरा टल्केको त्यो प्रकाश सिधै मेरो नयनमा ठोकियो। अनि यो टल्केको चिज के रहेछ भनेर यसो घाँसहरू पल्टाएर हेरेँ। त्यो चिज देख्ने बित्तिकै म अत्यन्तै खुसी भएँ। म त्यो पल शब्दमा पनि बयान गर्न सक्दिनँ, किनकि त्यो चिज त्यही अपरिचित उनैको ब्रासलेट थियो। त्यो उनको चिज पाएपछि उनी कतिको खुसी हुन्छन् हुँदैनन् त्यो त मलाई थाहा छैन, तर म भने धेरै खुसी थिएँ। अनि घामको किरणहरू पनि गाढा हुँदै गयो। सब घर जान थाले। त्यसपछि म पनि रुमतिर लागेँ। अनि रुममा आएर पनि त्यो ब्रासलेटलाई उल्टाई पल्टाई एकटकले निहालिरहन मन लाग्यो। जिन्दगीमा पहिलोचोटि कसैको खुसी फेरि फर्काउँदैछु। मैले जिन्दगीमा खुसीको पल जिउन नसके पनि अरू कसैलाई त खुसी बनाउँदैछु। यस्तै कुराहरू सोचिरहेको थियो मेरो मनले। यस्तै कुराहरू सोचिरहेको मेरो मनलाई मोबाइलको घन्टीले झसङ्ग पारिदियो। राजनले पो फोन गरेको रहेछ। अनि फोन उठाएँ। हेलो, राजनले भने, ओए कहाँ होस् त? अनि कलेज आउँदैनस्? अनि पो म झसङ्ग भएँ। घडी हेरेको 11 बजिसकेछ। अनि आउँछु आउँछु भनेर कलेज जाने तयारी गरेँ। अनि अपरिचित उनीको अमानतलाई सिरानी मुनि राखेर कलेजतिर लागेँ। आज अलि लेट भइसकेको थियो, त्यसैले सरासर क्लासतिर गएँ। केही बेरमै क्लास सुरुसँगै सरको लेक्चर सुरु भयो। तर मलाई त्यो सरको लेक्चरले केही असर पारेको थिएन। म आफ्नै दुनियाँमा रम्दै थिएँ। बस म आफ्नै दुनियाँमा रम्दै गइरहेको थिएँ अनि मेरो दुनियाँलाई उनले सजाउँदै थिइन्। मलाई लागिरहेको थियो मैले पाएको उनको चिज उनलाई दिएपछि उनी पनि खुसीले रम्ने छिन्, रमाउने छिन्, मुस्कुराउने छिन् होला। त्यो दृश्य कल्पना गर्दा गर्दै म आफै पो हाँसिरहेको रहेछु। धन्न राजनले देखेछ, नत्र भने सर अनि क्लासमेट साथीहरूको हाँसोको पात्र हुने थिएँ। पछि पो दसङ्ग भएँ। धत, म पनि कस्तो कल्पनामा डुब्न पुगेछु। केही बेरमा सरको लेक्चर पनि सकियो अनि सबै साथीहरूसँग बिदा भएर आफ्नो आफ्नो बाटो लाग्यौँ। केही बेरमा रुम पुग्यो, तर ममा धैर्यता भन्ने थिएन, किनकि त्यो अपरिचित उनीलाई भेटेर उनको त्यो ब्रासलेट कहिले दिउँ झैँ भइरहेको थियो। मनले एक एक सेकेन्डको हिसाब गर्दै थियो कि कहिले रात ढल्केला र बिहानी आउला। बिस्तारै बिस्तारै घाम क्षितिज पारी ढल्कदै गयो अनि उजेलीलाई रातले छोप्दै गयो। मनमा केही मात्र खुसी बढ्यो। साइडमा मजाले गीत बजाएर त्यही तालमा रम्दै खाना बनाएर खाएँ। आज खासै किताब हेर्ने मुड चलेन, त्यसैले किताब त के झोलाधरी छोइनँ आज। त्यसपछि बिहानको 5 बजेको अलार्म सेट गरेर सुतेँ म। वेकअप। बिहानीको त्यो अलार्मले मलाई उठ्न मात्र भनिरहेको थिएन, केही त पक्कै सूचित गरिरहेको थियो। अनि हल्का फुल्का जेल लगाएर कपाल मिलाएँ अनि हल्का मन्द मन्द बास्ना आउने पर्फ्युम लगाएँ। त्यसपछि आज पनि लागे त्यही पार्कतिर। तर आज मेरो साथमा कलम र डायरी थिएन, थियो त केवल उनको अमानत, हराएको ब्रासलेट अनि उनलाई देख्ने चाहत अनि हल्का चञ्चल मन। म पार्कमा पुगेँ। सदा बस्ने बेन्चमा गएर बसेँ। त्यसपछि चारैतिर नजर लगाएँ, तर आज उनलाई मैले देखिनँ। मनमा अनेक थरी कल्पनाहरू सजाएर हतारिँदै आएको थिएँ। त्यसपछि म एक्कासी निराश हुन पुगेछु। मेरो निराश अनुहार देखिएछ कि क्या हो? दिनेशले टाउकोमा ट्वाक्क हान्दै भन्यो, ओइ के भयो? यहाँ त भर्खर 7 बजेको छ अनि तेरो अनुहारमा चाहिँ किन 12 बज्दैछ? मैले हल्का मुस्कानको भाव देखाउँदै भने, त्यस्तो होइन यार, हल्का मन अशान्त भएर हो। यति भनेर फेरि दिनेशले भन्यो, ल आज हल्का फ्रेस हुन जाउँ न त हुन्न? मैले दिनेशलाई भने, फ्रेस रे, कहाँ जाने हो र फेरि? दिनेशले भन्यो, पख न, म तँलाई भनिहाल्छु नि, बरु पख अरू केटाहरूलाई पनि म फोन गरेर बोलाउँछु। यति भनेर दिनेश अरू केटाहरूलाई फोन गरेर बोलाउन थाल्यो। म चाहिँ त्यही एक छेउमा बसेर बस उनै अपरिचितलाई नै खोजिरहे, यी नयनहरू घुमाएर, तर पनि कतै देखिनँ। केही बेरमा केटाहरू पनि आइपुगे। त्यसपछि हामी पार्कबाट निस्क्यौँ सबैजना, तर मलाई थाहा थिएन केटाहरूले कहाँ लाँदैछन्। मनोज अनि राजन चाहिँ अलि माथि पुगिसकेका थिए। म र दिनेश चाहिँ अलि तल नै थियौँ। केही उकालो चढेपछि मनोजले माथिबाट करायो, ओए तिमीहरू अलि छिटो आइज न। ल आउँदैछौँ, मैले तलबाट नै चिच्याउँदै भने। मेरो चिच्याहाट सुनेर चौतारीमा बसेका रहेछन् केही केटीहरू गल्ल हाँसे। मलाई लाज लाग्यो। एकछिन त्यही हाँसोमा दिनेश र मैले पनि हाँसो मिसायौँ। यसो निहालेर मात्र सबैलाई के हेर्न थालेको थिएँ, त्यही भिडमा उनी पनि रहिछिन्। चट्ट सेतो र रातो मिक्स कुर्ता सुरुवालमा हल्का कपाल बाँधेर छोडेकी अनि थोरै थोरै मेकअप गरेर हल्का आँखामा गाजल लगाएकी अनि सेतै मिलेका दन्त देखाएर हाँस्दै गरेको देखेँ। म त पहिले नै उनको सुन्दर मुहार अनि भावुक्ति नजरले नै घायल भएको थिएँ। झन् आज त उनको मुस्कानले खुत्रुक्कै बनाइदियो। साँच्चै उनी मुस्कुराउँदा त झन् अति राम्री देखिने रहेछिन्।
त्यत्तिकैमा उनले पनि मलाई देखिन्। त्यसपछि केही सोचे जस्तो गरिन् र म भएको ठाउँमा आइन्। अनि मेरो छेउमा आउँदा खै किन हो मलाई भने मनमनै डर लागिरहेको थियो। अनि उनले भनिन्, अनि तपाईँ त्यही पार्कमा भेटेको मान्छे होइन र जसलाई म जहिले मेरो हराएको ब्रासलेटको बारेमा सोधिरहन्थेँ? उनले प्रश्न गरिन्। मैले पनि हल्का डराएको भावमै भनिदिएँ, हो। तर आज मलाई उनलाई देख्दा मनमा कता कता डर, कता कता उनीलाई फेरि भेट्दाको खुसीले डेरा जमाइरहेको थियो। अनि मेरो जवाब सुनेपछि उनले लगत्तै सोधिन्, अनि मेरो चिज भेट्नु भयो त? मैले त त्यो चिजको आशै मारेँ, त्यसैले आज पार्कमा नगएको। यति भन्दाखेरि नै उज्यालो उनको अनुहार एकाएक अँधेरो भयो। मैले फेरि हल्का ठट्यौली पारामा भने, यदि तपाईँको हराएको सामान मैले भेटाएर दिएँ भने के गर्नुहुन्छ? यति भन्नसाथ फेरि उनको अनुहार पुरै पूर्णिमाको जुन जस्तै भएर चम्कियो। अनि उनले सोधिन्, तपाईँहरू यता कताजना लाग्नु भएको? उनको प्रश्न सुनेर हतार हतार दिनेशले भन्यो, विजयपुर। विजयपुर रे? अरे हामी पनि त त्यहीँजना लागेका हौ नि। फेरि उनले थपिन्, विजयपुर त मेरो फेभरेट ठाउँ हो नि। अनि बल्ल मलाई पनि थाहा भयो कि आज केटाहरूले विजयपुरको डाँडातिर लाँदै रहेछन् भनेर। विजयपुरको डाँडा भनेपछि मलाई पनि धेरै मन पर्ने ठाउँ हो। सबैजना साथीहरू मिलेर विजयपुरको डाँडातिरै लाग्यौँ। उनीको साथमा पनि केही केटी साथीहरू थिए अनि मेरो साथमा पनि केही केटाहरू थिए। केही समय हामी यत्तिकै रमाइलो कुराकानी गर्दै विजयपुरको डाँडामा पुग्यौँ। उनी आफ्नो हात फिजाएर वाउ गर्दै थिइन्। म भने उनलाई मात्र हेरिरहेको थिएँ। मलाई यो अवस्थामा देखेर होला मनोज मुसुक्क हाँसिहाल्यो अनि अरू केटाहरू पनि गिज्जाउने शैलीमा मलाई हेर्दै थिए। त्यति बेला नै मेरो छेउमा आएर हामी साथी बन्ने हो भन्दै उनले आफ्नो हात बढाइन्। म त दोस्ती गर्न हतारमा थिएँ। मैले पनि आफ्नो हात बढाएर भने, मेरो नाम निरोज हो। त्यसपछि पालै सबैसँग परिचय भइसकेपछि अन्तिममा उनले आफ्नो परिचय दिइन्, निकिता। त्यसपछि निकिताले भनिन्, तपाईँको पनि मेरो पनि नाम त मिल्दो रहेछ नि है भन्दै मुसुक्क मुस्कुराइन्। त्यसपछि मैले पनि हल्का मुस्कान छोडिदिएँ। त्यत्तिकैमा राजनले भन्यो, ओए आइज ग्रुप पिकनिक आनौँ। तर मलाई किन ल आएँ भनेर भन्न मनै लागिरहेको थिएन। तर पनि विवश थिएँ। अब आउँदिन भन्नलाई पनि साथीको सवाल थियो अनि यता निकितालाई पनि छोड्नै मन लागिरहेको थिएन। त्यसपछि निकितालाई पनि मन नलागी गएँ है, साथीहरू बोलाउँदैछन् भनेर बाइक गरेर हिँडेँ म। अनि म हिँड्नै लाग्दा निकिताले भनिन्, भोलि पार्कमा भेट्नुपर्छ है। निकिताको कुरा सुन्न साथ मैले भने, भइहाल्छ नि। यति भनेर बिदा भएर म केटाहरू भएको ठाउँमा लागेँ। त्यत्तिकैमा मनोजले जिस्काउँदै भन्यो, के हो केटा पारा? अनि मैले फेरि नबुझेको भाव देखाउँदै भने, के भयो र? फेरि राजनले भन्यो, आँखा यताउता डुलाउँदै, केही भएको छैन हजुर, हामी निन्द्रामा नै बोल्दैछौँ। फेरि दिनेशले आँखा सन्काउँदै भन्यो, केटा कहिलेदेखि हो चक्कर अनि पार्टी कहिले खुवाउने त? फेरि राजनले भन्यो, यतिसम्म हुँदा पनि हामीलाई त केही भनिनस् त केटा। ल भाउजू साह्रै राम्री रहेछिन्। अझै केटाहरूलाई अन्जान बनेर भनिदिए, होइन तिमीहरू के भन्छौ अनि को भाउजू नि? अहो त कुरा लुकाउन नखोज त, मनोजले भन्यो। मैले भने, नाइ त्यस्तो केही होइन यार केटा हो, यसो बाटोमा भेटिएकी साथी मात्र हुन् तिनी। भेटिने बाटैमा हो क्या भन्दै फेरि दिनेश करायो, ह्या तिमीहरू जे सोचौ सोच, म चाहिँ फोटो खिच्छु भनेर कुरा अन्तै मोडे। त्यसपछि फेरि मनोजले भन्यो, लु पिकनिक गरौँ अनि फोटोसोटो खिचेर रुम फर्कौँ। केही बेरमा हामीले पिकनिक पनि सक्यौँ अनि फोटोहरू पनि खिच्यौँ। त्यसपछि रुम फर्कने तर्खर गऱ्यौँ। मैले यताउता जताततै आँखा डुलाएर हेरेँ तर निकिता र उनको साथीहरूलाई देखिनँ। सायद उनीहरू फर्किसकेछन् क्यारे। त्यसपछि हामीहरू पनि ओह्रालो लाग्यौँ। गीत गाउँदै हल्ला गर्दै लगभग 5-6 बजेतिर आइपुग्यौँ। त्यसपछि सबै साथीहरूसँग बिदा लिएर आफ्नो आफ्नो रुमतिर लाग्यौँ। म कोठामा पुगेँ। अल्छी पनि लागिरहेको जस्तो भइरहेको थियो। खाना बनाउन मन लागेन। त्यसपछि पसलबाट 2वटा चाउचाउ लिएर आएँ अनि पकाएर चिउरासँग मिक्स गरेर खाएँ। त्यसपछि केही नोटहरू बनाउनु थियो। कपी किताब लिएर टेबलमा बसेँ। किताब कपी खोलेँ तर किन नोट बनाउने मुड नै चलिरहेको थिएन। आज पनि मेरो ध्यान जति त्यही दिउँसोको रमझमतिरै गइरहेको थियो। विशेष त म निकितालाई नै सम्झिरहेको थिएँ। निकितालाई सम्झँदै म निदाउन पुगेछु। हुन त थकान पनि लागेको थियो। दिउँसोभर यताउता हिँडेर अनि कुदेर होला। एकैचोटि बिहान पख घडीको अलार्मले बिउजेँ। तर आज खासै उठ्न मन भने पटक्कै लागेको थिएन। अझै आँखामा मस्त निन्द्रा आउँदै थियो। सायद पक्कै हिजो हिँडेको थकानले होला मलाई यस्तो अल्छी लागेको सोचिरहेको थिएँ। तर पनि आँखा मिच्दै उठेँ। यताउता जिउ तन्काएँ अनि मुखसुख धोएर लागेँ त्यही पार्कतिर।
जुन पार्क मेरो लागि एउटा मन बिसाउने चौतारी छहारी जस्तै बनिसकेको थियो। आज म अलि लेट पुगेको थिएँ पार्कमा। सधैँझै मानिसहरूको जम्काभेट सुरु भइसकेको रहेछ। म पनि गएर सधैँ बस्ने बेन्चमा बसेँ। केही छिन शान्त मन लिएर ती वरिपरि फुलेका फुलहरू निहालेर हेर्न लागेँ। प्रत्येक फुलको आफ्नै सुन्दरता थियो अनि बास्ना पनि फरक फरक थियो। म उठेर ती फुलहरूको नजिक गएँ अनि फुललाई मेरा यी हातले मुसार्दै रम्दै थिएँ। साँच्चै प्रकृतिको काखमा हराभरा भएका यी सुन्दर दृश्यले मलाई लोभ्याइरहेको थियो। म हराउन पुगेछु ती सुन्दर फुलहरूमा अनि ती फुलबाट आउने सुगन्धित बास्नाहरूमा। त्यत्तिकैमा मेरो मानसपटलमा केही कुराहरू फुरिहाले अनि डायरी खोलेर म ती फुलहरूको बारेमा केही शब्दहरू कलमको सहायताले लेख्दै थिएँ। अचानक मलाई पछाडिबाट आँखा छोपिदियो। म अचम्मित परेँ। म त्यो हात हटाउन कति कोसिस गरेँ तर त्यो हात हटाउन सकिनँ। कसले होला मलाई यसरी आँखा छोपिदिने, म सोचिरहेँ। तर पनि मनमा कोही त्यस्तो व्यक्ति परेन। अनि भने, प्लिज मेरो आँखा खोलिदिनुहोस् न। यति भनेपछि पनि मेरो आँखाबाट उसको हात हटेन। अझै नहटेपछि फेरि भने, हजुर को हुनुहुन्छ, प्लिज हात हटाइदिनुहोस् न। यसरी मैले बारम्बार रिक्वेस्ट गरेपछि खितित्त हाँसिन्। हाँसो सुन्दा केटी मान्छेको लाग्यो तर मलाई आँखा छोपिदिने चाहिँ को हुन्। फेरि विनम्र हुँदै भने, प्लिज आँखा खोलिदिनुहोस् न, मलाई आँखा पोलिसक्यो। यति भनेपछि झट्ट मेरो आँखाबाट उनले हात हटाइन् अनि आँखा खोले। आँखा खोल्ने बित्तिकै कस्तो अन्धकार देखेँ। यो बिहानीको प्रहरमा पनि रातको 12 बजेको भान भयो। केही बेरमा आँखा धमिलो हुँदै प्रष्ट देखिन थाल्यो। त्यसपछि पछाडि फर्केर हेरेँ, निकिता पो रहेछिन्। उनलाई देख्ने बित्तिकै भने, हाई निकिता। उनले भनिन्, हेलो, अनि हजुर यहाँ बसेर के गर्दै हुनुहुन्छ? सरी मैले डिस्टर्ब गरिदिएँ है। यति भनेर उनी फेरि खितित्त हाँसिन्। हिजो अस्तिको भन्दा उनको स्वभाव अलि भिन्न लाग्यो किनकि अलि सिरियस मुडमा देख्थे निकितालाई, तर उनी रमाइली पनि रहेछिन् आज थाहा पाउँदै थिएँ। त्यसपछि खिस्सा हाँस्दै मैले पनि भनिदिएँ, नै यत्तिकै बसिरहेको। फेरि निकिताले भनिन्, अनि डायरी र पेन पनि छ त, के हजुर लेखक हो र? उनको कुरा सकिन नपाउँदै भने, नाइ म लेखक त होइन, तर जब म यी प्रकृतिको काखमा रहेका सुन्दर दृश्य देख्छु नि तब म आफै मोहित भइहाल्छु। त्यसैले बेला बखत केही शब्दहरू लेख्ने गर्छु। मेरो कुरा सुनेपछि निकिता हल्का मुसुक्क हाँसिन् मात्र। अनि फेरि मैले भने, अनि हिजो त विजयपुर डाँडाबाट त कति छिटै फर्कनु भएछ त? फर्किहाले, अलि हतार पनि थियो। अनि साँच्चै कतिखेर फर्कनु भयो नि तपाईँहरू? निकिताले सोधिन्। मैले भने, हामी अलि ढिला नै फर्केका थियौँ किनकि कामधाम केही छैन। मेरो कुरा सुनेर निकिता हाँसी मात्र रहिन्। एकछिन हामी यत्तिकै बातचित गऱ्यौँ अनि निकिताले केही कुराहरू सोध्न खोजे जस्तै गरिन् तर फेरि सोधिनन्। यत्तिकैमा मैले निकितालाई भने, अनि तिमीलाई यहाँ यो पार्कमा आउँदा केही कुरा याद आएन आज? निकिताले हाँस्दै भनिन्, आउँछ नि, मेरो मम्मीले दिनुभएको निशानी ब्रासलेट, तर अब याद गरेर के गर्नु, हराइ त सक्यो। हत्तपत्त मेरो मुखबाट निस्कन खोजेको थियो कि तिम्रो ब्रासलेट मैले भेटेको छु भनेर, तर पनि मुख बाँधेर राखेँ किनकि कुनै खास दिनमा उनको आमाको निशानी निकितालाई दिने भनेर। त्यतिकैमा म पनि खिस्सा हाँस्दै भने, भेटिहालिन्छ नि निकिता, यति छिट्टै हार खाएको तिमीले? मेरो कुरा सुन्नासाथ उनी अलि भावुक देखिन्। हुन त यो कुरा मैले नगर्नुपर्ने थियो जस्तो लाग्यो र निकिताले भनिन्, हजुरलाई थाहा छ त म कति दिन धाइसकेँ यो पार्कमा अनि कतिलाई सोधिसकेँ तर कसैले भेटे भन्दैन, अनि अब के गरौँ त? मैले फेरि सम्झाउँदै भने, तिमी यसरी दुखी बनेको सुहाउँदैन हेर, तिमी दुखी भएपछि मलाई पनि दुःख लाग्छ, त्यसैले मुस्कुराऊ। यति मैले भनेपछि निकिता फेरि हाँसे झैँ गरिन्। यसो घडी हेरेको बिहानको 9 बज्न थालिसकेको थियो। अब रुम जानुपर्छ भन्ने भाव मैले प्रकट गरेँ किनकि मलाई कलेज जानु थियो, तर निकिता भने फर्कने कुनै छाँटकाँट देखाइरहेकी थिएनन्। त्यसपछि निकितालाई म जान्छु भनेर बिदा मागे। उनले पनि जानुस् भनिन् अनि अन्तिममा भोलि पनि यहीँ भेटौँ है भनेर उनी थोरै लजाए जस्तो गरिन्। त्यसपछि बाई भनेर म सरासर आफ्नो बाटो लागेँ। रुममा पुगे, हात र हतार भात पकाएँ अनि एक पोका चाउचाउ किनेर लगेको थिएँ। चाउचाउलाई उमाले अनि त्यसैमा भात मिसाएर खाएर म कलेज हिँडेँ। केही समयपछि म कलेज पुगेँ। सबै केटाहरू अघि नै आइसकेका रहेछन् अनि मलाई देख्ने बित्तिकै दिनेशले भन्यो, ओइ निरोज, अनि त अघि बिहान त पार्कमा त्यो हिजोको केटीसँग मजाले गफिरहेको थिइस् त, मैले तँलाई र त्यो केटीलाई देखेको थिएँ, अनि अब कहिले हाम्रो भाउजू बनाउँछस् त? यति भन्दै उनीहरू मलाई जिस्काएर गल्ल हाँसिरहेका थिए। मलाई एकछिन त झनक्क रिस नउठेको पनि होइन, तर पनि म शान्त बसेँ अनि क्लासरुमभित्र छिरेँ। केही छिनमा टिचरको इन्ट्री भयो। बुढाले सधैँ चाहिँ फेरि लेक्चर दिन सुरु गरे। म भने निन्द्रामा झुल्दै फेरि झस्कदै बिउझँदै थिएँ।
मेरो यस्तो अवस्था देखेर मलाई परको बेन्चबाट कागजको डल्लो बनाउँदै फाल्दै थियो मनोजले चाहिँ। सायद उसले नसुत अनि के भयो भनेर भनेको हुनुपर्छ। उसको हाउभाउबाट म यही बुझ्दै थिएँ। यसो गर्दा गर्दै सरको लेक्चर पनि सकियो अनि उहाँ जानुभयो। मनोज हतार हतार मेरो छेउमा आएर सोध्यो, निरोज तँलाई के भयो? तेरो ध्यान मन कता छ कि? तँलाई सन्चो छैन हो? आजभोलि खासै तेरो पढाइमा पनि मन लागेको देख्थिनँ। मनोजको कुरा सुनेपछि मैले हाँस्दै भने, नाइ यार म ठिक छु, थोरै अल्छी लागेर हो क्या। मेरो कुरा सुनेपछि खै कुन्नी के लागेको हो भन्दै मनोज क्लासबाट बाहिर गयो। म यत्तिकै बेन्चमा ढल्किएर बसेँ। त्यत्तिकैमा निकिताको याद आयो अनि उनलाई सम्झँदै बसेँ। अझ त्यो भन्दा नि ठुलो कुरो त कहिले उनलाई त्यो ब्रासलेट दिउँ अनि ब्रासलेट पाएपछि निकिताको एक्सप्रेसन कस्तो आउँछ होला। काश त्यो खास दिन आज भोलि नै परे पनि हुने नि। यस्तै यस्तै कुराहरू सोचिरहेको थिएँ। त्यसै बेला फेरि अर्को पिरियड पढाइ भयो। मन नलागी पढेँ, तर कसम केही कुरा पनि बुझिरहेको थिइनँ। टिचरले पढाउनु भएको। टिङ टिङ गरेर घन्टी बज्यो। त्यसपछि होमवर्क गरेर ल्याउनु भन्दै टिचर क्लासबाट बाहिरिनु भयो अनि हामीहरू पनि आफ्नो आफ्नो रुमतिर लाग्यौँ। खोइ किन हो आज मलाई त्यो पार्कको बाटो हुँदै रुम जान मन लाग्यो। त्यसपछि केटाहरूबाट छुट्टिएर लठक लठक पार्कको बाटो हुँदै रुम पुगेँ। लास्टै भोक लागिरहेको थियो। कलेजको ब्याग फ्यात्त टेबलतिर फालेर चिया बनाएँ। यसो यताउति हेरेँ। कहिलेको थोरै बाँकी चिउरा रहेछ। चियामा मिक्स गरेर चिउरा खाएँ। मेरो आँखा झट्ट सिरानीमा पर्यो। त्यहाँ निकिताको ब्रासलेट पनि टल्किरहेको थियो अनि बेड नजिकै गएर ब्रासलेट समाएँ। साँच्चै कति जच्छ होला है निकिताको हातमा यो ब्रासलेट भन्दै मनमा नै सोचिरहेँ। अनि फेरि अब उनलाई दिनुपर्छ त्यो ब्रासलेट भन्दै फेरि सिरानी मुनि राखिदिएँ। तर आजभोलि निकितालाई भेटेदेखि मेरो एक्लोपन अलि दूर भएको थियो, किनकि बेला बेलामा उनको यादले झस्काउँदै जाँदै गरेको थियो। केही समय यत्तिकै बुकहरू हेरेँ। दिउँसो कलेजमा टिचरले दिनुभएको होमवर्क थियो, त्यो पनि गरेँ। अनि साँझ पख फ्रेस हावा खाना बाहिरतिर निस्केँ सदाको झैँ। आज पनि त्यो दिनको प्रकाशलाई छोप्दै अँधेरीले बिस्तारै डेरा जमाउँदै थियो। बिहान आफ्नो वासस्थान छोडेर गएका पन्छीहरू पनि यो प्रहरमा विभिन्न खालका आवाज निकालेर आफ्नो वासस्थानमा फर्कँदै थिए। म आनन्दित भएर त्यही पन्छीहरूलाई निहालिरहेँ। त्यत्तिकैमा एक भँगेरीको जोडी आएर म बसेको ठाउँमा चिरबिर चिरबिर गर्दै थिए। तर मैले त्यो चरीले भन्न खोजेको भाव बुझ्न सकिरहेको थिइनँ। सायद उनीहरूको गुण यतै हुनुपर्छ, त्यसैले अघिदेखि यिनीहरू कराएका हुनुपर्छ भन्ने कुरा मनमा लाग्यो। अनि म त्यो बसेको ठाउँबाट उठेर केही पर गएर आँखाले ठम्याउन्जेल त्यही भँगेरी जोडी हेरिरहेँ। नभन्दै तिनीहरूको घर त्यहीँ रहेछ। केही छिनमा तिनीहरू आफ्नो वासस्थानमा पसे अनि म पनि रुम फर्किएँ। रुममा आइपुग्दा साँझ पनि झमक्क परिसकेको थियो। पुरै अन्धकारले छोपिसकेको थियो। सरासर रुममा आएँ। खाली रुम बन्द गरी राख्ने भएर होला हपक्क रुम तातिरहेको थियो अनि अलि कोठा गनाए जस्तो पनि लाग्यो। त्यसपछि झ्यालको पर्दाहरू हटाइदिएँ। सबै झ्यालहरू खुल्ला गरिदिएँ। हुन त केटा मान्छे बस्ने कोठा केटी मान्छेको जस्तो सफा त कहाँ हुन्थ्यो र। केही छिन सबै सामानहरू मिलाएँ अनि कोठा सफा गरेँ। श्रीर र चिसो हावा झ्यालको खिड्की हुँदै कोठाभित्र वारपार गरिरहेको थियो। खाना बसालेँ अनि गाउँबाट आमाले पठाइदिनु भएको गुन्द्रुक थियो। एक भलक्क उमालेँ अनि टेबलमा बसेर बाहिरको चिसो हावाको स्पर्शसँगै खाना खाएँ। एकछिन मोबाइल अन गरेर फेसबुक खोलेँ। केटाहरूले फेसबुकमा नयाँ नयाँ फोटोहरू अपलोड गरेका रहेछन्। अस्ति विजयपुर डाँडामा जाँदा खिचेका फोटोहरू। त्यही फोटोहरू हेर्दै जाँदै थिएँ। एउटा फोटो भेटेँ। त्यो फोटोमा हामीहरूसँगै निकितालाई एक छेउमा देखिएको थियो अनि निकिता भएको फोटो चाहिँ हतार हतार सेभ गरेर राखेँ। त्यसपछि प्रत्येक फोटोहरूमा लाइक कमेन्ट गरेँ। तर इनबक्समा बोल्ने खासै कोही थिएन। कहिलेकाहीँ केटाहरू बोल्थे अनि कहिलेकाहीँ आफन्तहरू। त्यसैले धेरै बेर फेसबुक हेरिनँ। एकैछिनमा बाहिरिएँ। सेभ गरेर राखेको त्यो फोटो हेर्न मन लाग्यो अनि फोटो जुम गरी निकितालाई मात्र हेरिरहेँ। उनको त्यो मायालाग्दो अनुहार मेरो आँखा वरिपरि नाच्न थाल्यो। एकैछिन मोबाइल लक गरेर आफ्नो छातीमा राखेँ। साँच्ची उनी भोलि पनि त पार्कमा आउँछु भनेकी छ। तर भोलि म उनको बारेमा सबै सोध्छु अनि आफ्नो बारेमा पनि निकितालाई भन्नेछु। तर उनको बारेमा यसरी मैले जान्न खोज्दा कतै उनी भड्किने त होइन। हुन त उनको मनमा पनि मेरो लागि केही फिलिङ छ होला र त मलाई आज बिहान सिधै आँखा छोपिदिन्। हो यस्तै तर्कहरूले एकछिन मनमा हलचल मचाइरह्यो। फेरि मनमा लाग्यो निकिताले मलाई साथी सम्झेर आँखा छोपेकी पनि त हुन सक्छिन् नि, होइन? म त कहाँ साथी भन्दा नि माथि पो सोच्न थालेछु। हैत्तेरिका। तर जे भए नि उनको बारेमा म सबै बुझेर छाड्छु। यति कुराको अठोट गरेर म सुत्ने तर्खर गरेँ। झ्याल बन्द गरेँ अनि पर्दा लाएँ।
ढोका पनि बन्द गरे। गर्मीको समय भएकोले आफूले लगाएको टी सर्ट पनि खोले अनि सुते। बिहानी पख मान्छेहरूको हल्ला खल्लाले झल्यास्स बिउजे अनि जुरुक्क उठेर पर्दा खोले। बाहिर झलमल्ल घामका किरणहरूले धरती चुमिसकेको थियो अनि घडी हेरे बिहानको 8 बजिसकेछ। ला आज त कतिसम्म सुतेछु भने घडीको अलार्म धरी थाहा नपाउने गरी आफैलाई अलिअलि रिस पनि उठेको थियो आफैसँग। त्यही बेला झट्ट निकितालाई सम्झे। बिचरी निकिता पनि मलाई पर्खँदा दिक्क भएर गइन होला। फेरि आजै चाहिँ यसरी म निधाउनु पर्ने। हेत्तेरिका मन अमिलो भयो। मनमनै आफैलाई गाली गर्दै हतार हतार फ्रेस भएर तैपनि पार्कतिर लागे। केही समयपछि पार्कमा पुगे। मानिसहरू प्रायः जसो घरतिर फर्कँदै थिए। पार्कको चारैतिर एकचोटि नजर डुलाएँ तर निकितालाई देखिनँ अनि मन अलिक खल्लो भएको जस्तो महसुस गरेँ अनि आफैलाई भित्रभित्रै धिक्कारिरहेँ। एकैछिन त्यही एक छेउमा बसिरहेँ गुम्म भएर। त्यसपछि भएन भनेर रुम फर्कने सुरसार गर्दै थिएँ। यसो पर फुलको बगैँचामा मेरो आँखा गयो। त्यहाँ निकितालाई देखेँ। उनी ती बगैँचामा भएका विभिन्न थरीका फुलमा भुलिरहेकी रहेछिन्। धन्न उनी गएकी रहेन रहेछिन्। निकितालाई देखेपछि मेरो मन यसै खुसी भयो। केही छिन परैबाट हेरिबसेँ उनलाई। त्यसपछि उनको छेउमा गएर तर्साइदिउँ कि जस्तो लागिरहेको थियो तर यसो गर्न मेरो नैतिकताले दिएन। केही छिन चुपचाप लागेर रुखको छेल लागेर उनलाई हेरी मात्र रहेँ। निकिता पनि बेला बेलामा कसैलाई पर्खेको झैँ गरी यताउता हेर्थिन् अनि फेरि त्यही बगैँचामा मग्न हुन्थिन्। यसो गर्दा गर्दै 9 बज्न लागिसकेको थियो। निकिता पनि फुलको बगैँचाबाट निस्केर यताउता हेर्दै घर जान लागिन्। त्यतिकैमा उनलाई मैले पछाडिबाट बोलाएँ। हाई निकिता, जान लागेको? उनी पछाडि फर्केर भनिन्, हजुर जान लागेको। यति भनेर उनी उतातिर टाउको फर्काइन्। सायद उनी पर्खाउनु पर्दा रिसाएकी थिइन् होला। मलाई मनमा यस्तै लाग्यो अनि फेरि भने, धेरै पर्खनु पर्यो है। अनि के त? यति भनेर निकिता ठसक्क परिन्। फेरि मैले कुरा लम्ब्याउने हिसाबले भने, सरी, मसँग तिमी रिसाएकी छौ भने के गर्ने, आज अलि ढिला भयो। केही छैन, कहिलेकाहीँ ढिलो छिटो भइहाल्छ नि। यति भनेर निकिता मुसुक्क मुस्कुराइन्। उनको अनुहारभरि मुस्कान देखेर म पनि खिस्सा हाँसेँ। कुरा गर्दै गएँ अनि त्यही दौरानमा मैले निकितालाई सोधेँ, अनि तिमी खास के गर्छौ? उनले हल्का मुस्कान सहित भनिन्, म खासै त केही गर्दिनँ, सानो पसल छ त्यही चलाएर बसेको छु। उनको जवाफ सुन्न साथ फेरि भने, अनि पढाइ कहाँसम्म पुग्यो त? खासै धेरै पढ्न पाइनँ, त्यही 6-7 क्लास पढेकी छु। म सानै हुँदा मम्मी बित्नु भयो, त्यसपछि पढाइलाई अगाडि बढाउन सकिनँ। यति भनेर उनी भुइँतिर निहुरिन्। उनको त्यो टिसलाग्दो अनुहारले मलाई उनीप्रति मायाको भाव दर्शाउँदै थियो। फेरि निकितालाई सान्त्वना दिँदै भने, केही छैन, किन चिन्ता गर्छौ, यहाँ धेरै पढ्नेले पनि के नै गरेको छ र? साँच्चै के को पसल छ तिम्रो? उनी माथि फेरि प्रश्न तिर्स्याए। मेरो ब्युटी पार्लर छ, जे होस् राम्रै चलेको छ, निकिताले भनिन्। अनि निकिता, घरमा चाहिँ को हुनुहुन्छ नि? निकिताले भनिन्, बाबा हुनुहुन्छ अनि भाइ छ अनि बुढाबुढी हुनुभएको हजुरबुबा हजुरआमा हुनुहुन्छ। यति सुनेपछि मैले हो र मात्र भने, अरू केही भनिनँ। निकिताले मलाई प्रश्न गरिन्, अनि हजुर चाहिँ के गर्नुहुन्छ नि? मैले भने, म अहिले पढिरहेको छु। अनि घरमा को हुनुहुन्छ? फेरि उनले प्रश्न गरिन्। मैले प्रति उत्तरमा भने, बुबा, मम्मी, दिदी, म अनि भाइ छौँ। मेरो उत्तर सुनेपछि उनले भनिन्, राम्रो परिवार रहेछ। राम्रै छ भन्नुपर्छ। यति भनेर म मुसुक्क मुस्कुराएँ। त्यत्तिकैमा मोबाइलमा फोन आयो टुरुङ टुरुङ गरेर। कसको रहेछ भनेर मोबाइल हेरेँ, दिनेशले गरेको रहेछ। फोन उठाउन मन लागेन, त्यसै छोडिदिएँ। फेरि त्यसै गरी मोबाइलमा घन्टी बज्यो। फेरि हेरेँ, उसले नै फोन गरेको रहेछ। यो चोटि पनि उठाइन, निकितासँग गफ गरिरहेँ। यसरी बारम्बार फोन आएपछि निकिताले भनिन्, फोन उठाउनुहोस् न, कुनै इमर्जेन्सी पनि हुनसक्छ नि। त्यसपछि बल्ल फोन उठाएँ। हेलो, उताबाट भने, ओए तँलाई के भयो केटा, किन आज कलेज नआएको? फेरि फोन गर्दा पनि उठाउँदैनस्? अनि झसङ्ग भएँ। यसो घडी हेरेको 11 बज्न लागिसकेको थियो। त्यसपछि दिनेशलाई हल्का सन्चो छैन, त्यही भएर कलेज नआएको भनेर फोन काटिदिएँ। निकिताले भनिन्, किन फोन काटिहाल्नु भएको हो र हजुर? उनको कुरा सुनेपछि यत्तिकै केटाहरूले फोन गरेका रहेछन् भनेर कुरा टारिदिएँ। केही समय कुराकानी गरेपछि निकिता नि अब जानुपर्छ भनेर भन्न लागिन्। हुन त मलाई पनि उनीबाट छुटिएर गइहाल्न मन भने चाहिँ लागेको थिएन, तर पनि बाध्यता थियो। अनि मैले जिस्काउँदै भने, जानी हो र तिमी? नजाँदा पनि हुँदैन र? मेरो कुरा सुनेर उनी थोरै लजाए जस्तो गरिन्। ल हतार छ भने जाऊ न त, मैले भने। मेरो कुरा सुनेपछि उनी हस् हुन्छ, फेरि भेटौँला भनेर बाटो लागिन्। अनि अलि पर पुगेर उनले भनिन्, आजको जस्तो ढिला नगर्नु है भोलि।
यति भनेर उनी सरासर आफ्नो बाटो लागिन्। म उनलाई आँखाले देखुन्जेलसम्म हेरिरहेँ। उनी डिल काटेर गइन्, त्यसपछि देखिनँ अनि म पनि रुममा फर्केँ। रुममा पुगेँ। मध्याहको घामको रापले होला निलो कालो भएको थिएँ। गएर बेडमा पल्टिएँ। पेटमा भोक लागिरहेको थियो तर खाना बनाउने जाँगर चलेको थिएन। बस यत्तिकै पल्टिरहेँ। केही बेरमा उठेँ अनि नुहाएँ, चिया बनाएँ अनि बिस्कुट लिएर आएँ। आज खानाको साटो चिया र बिस्कुटमा चित्त बुझाउँदै थिएँ म। केही छिनपछि बुकहरू पल्टाएर हेरेँ तर किताबमा भएका शब्दहरू भन्दा पनि बढ्ता गरेर निकिताको यादले पिरोलिरहेको थियो। नाइ म यो टाइम पढ्छु भनेर मन बाँधेर पढ्न सुरु गर्यो, फेरि याद आइहाल्दिने। खोइ के हुँदै थियो मलाई। निकितालाई भेट्नुभन्दा पहिला त यस्तो कहिल्यै भएको थिएन। तर आजभोलि के हुँदैछ मलाई, म आफैमाथि प्रश्न गरिरहन्थेँ। हुन त मलाई निकिता साह्रै मन परेको थियो पहिलोचोटि देख्दा नै, तर यसरी यादले डेरा जमाउला भन्ने कुरा सोचेको थिइनँ। त्यसपछि ती कपी किताबहरूलाई लथालिङ्ग छोडेर म बाहिर निस्केँ, किनकि आज कलेज गएको थिइनँ। त्यसैले केटाहरू भएको ठाउँमा गएर कुन कुन पाठहरू पढाइ भयो अनि होमवर्कहरू के छन् हेरेर बुझेर आउनु पर्यो भनी लागे। म मनोजको घरमा गएँ। ऊ कलेजबाट फर्केको रहेछ। एकछिन मनोजको मम्मीसँग कुराकानी गरेर बसेँ। केही छिनमा दिनेश र मनोजसँगै आए। मलाई देख्न साथ केटाहरू दुवै कराउन थाले। ओए तँलाई के भाष, विजयपुर डाँडा गएदेखि तँलाई अर्कै देखिरहेछु, दिनेशले भन्यो। फेरि त्यसैमा स्वर थप्दै मनोजले भन्यो, यसलाई अरू केही होइन चुडेल लागेको छ भन्दै खित्त हाँसे दुवैजना। फेरि म अन्जानी बनेर भने, होइन के भन्छौ तिमीहरू, मलाई ठिक छ त। फेरि मनोज बिचैमा प्याच्च बोल्यो, खोइ हामी त आजभोलि तँलाई केही ठिक भएको देख्दैनौ। फेरि दुवै केटाहरू मजाले हाँसे। म उनीहरूको कुराले दिक्क हुँदै थिएँ। यही मौका छोपेर केटाहरू मलाई जिस्काउनमा व्यस्त थिए। उनीहरू मलाई मामु बनाउँदै थिए। त्यसपछि मलाई झनक्क रिस उठ्यो अनि दुवैजनासँग झनक्क रिसाइदिएँ। यसरी म रिसाएको देखेर मनोजले भन्यो, सरी यार नरिसाना, जिस्केको नि भन्दै फकाउन लाग्यो। अनि फेरि दिनेशले सम्झाउँदै भन्यो, हेर निरोज, त हामी क्लासमेट साथी हौ, त पहिला यस्तो थिइनस्, फेरि तेरो पढाइ आजभोलि लुज हुँदै गएको छ। हेर केटा, फेरि इक्जाम पनि आइसक्यो, त्यसैले यो केटी सेटीको चक्करमा नफस, बुझिस्। केटाहरूको कुरा सुन्दा पनि ठिकै लाग्यो, किनकि उनीहरूले मेरै भलोको लागि भन्दै थिए। त्यसपछि एकैछिन उनीहरूसँग कुराकानी गरेर केही नोट कपीहरू लिएर म रुमतिर फर्किएँ। केही नोटको कपीहरू लिएर म बिस्तारै रुममा आएँ। त्यसपछि अघि भर्खर लथालिङ्ग रूपमा रहेको किताबहरू मिलाएँ, ब्यागमा राखेँ अनि साथीहरूले बनाएको नोटहरू सारेँ। केही छिन पढेर बसेँ, किनकि इक्जाम पनि नजिक आएको थियो। त्यत्तिकैमा बिस्तारै रात पनि पढ्न थाल्यो। खाना बनाएर खाएँ। त्यसपछि पढ्नुपर्छ है भन्ने लागेर फेरि पढ्न बसेँ। हुन पनि हो, बाउ आमाले दुःख गरेर मलाई यहाँ पढ्न पठाउनु भएको थियो। म इन्जिनियरिङ अन्तिम वर्षमा अध्ययनरत थिएँ, किनकि म इन्जिनियरिङ पढेर आफ्नै गाउँ अनि ठाउँमा केही गरोस् भन्ने पनि बाबा आमाको सपना इच्छा थियो। यसरी मैले पढाइमा ध्यान दिन भने यत्रो वर्ष मैले पढेको लस हुने थियो। त्यसैले मैले पढ्नै पर्छ भन्ने कुरा ममा थियो। अनि फेरि बुकहरू झिकेर पढ्न लागेँ। केही बेर एकचित्त भएर पढ्थेँ अनि त्यही बिचमा दाउ छोपेर निकिताको यादले मिस्कल हानिहाल्थ्यो। अनि फेरि मनलाई एकाग्र बनाएर पढिरहेको बेला मेरो आँखा फेरि सिरानीमा पर्यो। त्यहाँबाट निकिताको ब्रासलेटले मलाई जिस्काए झैँ लागिरहेको थियो। तैपनि फेरि पढ्ने कोसिस गरेँ, फेरि पनि मेरो आँखा त्यहीँ पुग्थ्यो। उनको त्यो ब्रासलेटले मेरो यो तालचाल देखेर हाँसे झैँ लाग्थ्यो। त्यसपछि किताब बन्द गरेर टेबलमा राखेँ, त्यो ब्रासलेट पनि ब्यागमा राखेँ अनि बाहिर निस्केँ। रात चनमक्क थियो। मान्छे घुरेको आवाज र कुकुर भुकेको आवाज बाहेक अरू केही सुनिएको थिएन। एकछिन बाहिर शीतल ताप्न बसेँ अनि मनमा सोचिरहेँ कि अब भोलि चाहिँ निकिताको ब्रासलेट उनलाई दिन्छु भनेर। त्यसपछि म कहिले पार्कमा जाने छैन, म मात्र पढाइमा ध्यान दिनेछु। यही सोचेर म फेरि भित्र रुममा छिरेँ। यत्तिकै बेडमा पल्टी मात्र रहेको थिएँ। भुसुक्क निदाएछु पो। बिहानको आलारामले म बिउजिएँ। त्यसपछि जुरुक्क उठेर वासरुम गएँ। फ्रेस भएर बाहिर निस्केँ अनि पातलो खालको सर्टमा चट्ट हल्का कालो खालको चुच टाइपको प्यान्ट लगाएँ अनि हल्का बास्ना आउने खालको अत्तर लगाएँ अनि निकिताको ब्रासलेट मेरो डायरीमा राखेँ। त्यसपछि लागेँ पार्कतिर। केही छिनमा पार्कमा पनि पुगेँ। आज सबैभन्दा छिटो पुग्ने मनै थिएँ। सधैँ बस्ने बेन्चमा गएर बसेँ। त्यसपछि बिस्तारै बिस्तारै मान्छेहरूको आगमन बाक्लियो। छिनमै पार्क भरि भराउ भयो। म भने आज निकिताको पर्खाइमा थिएँ, किनकि यो उनको मम्मीको निशानी ब्रासलेट लिएर आइदिएको थिएँ। हुन त निकितालाई यो ब्रासलेट कुनै खास दिनमा गिफ्ट गर्ने मन थियो, तर सोचे जस्तो कहाँ हुन्थ्यो र।
खैर त्यही पनि म खुसी नै थिएँ एक किसिमले, अनि दुखी पनि थिएँ। दुखी यो कारणले थिएँ कि अबदेखि म उनलाई नभेट्ने विचारमा थिएँ। त्यही कारण पार्कमा पनि नआउने सोच बनाएको थिएँ। हराएको उनको ब्रासलेट फेरि पाउँदा ऊ कति खुसी हुन्छन् होली, अनि उनको मुहारमा झन् कति चमक आउँछ होला। म उनको त्यो उज्यालो अनुहार हेर्न आतुर थिएँ। उनलाई कुर्दै उनी आउने बाटो हेर्दै बसिरहेँ। तर यति बेलासम्म पनि निकिता आएकी थिएनन्। झन् हिजो छिट्टै आउनु है भनेर हिँडेकी उनी आज यति बेलासम्म पनि नआएको देख्दा कता कता मन आत्तिरहेको थियो। झन् निकितालाई आज भेटेर ब्रासलेट दिन्छु भन्ने सोचेको थिएँ। मन उसै चिसो भयो। बेन्चबाट उठेर यताउतातिर हेरेँ तर उनी आएकी थिएनन्। बरु बिस्तारै बिहानीको त्यो चिसो हावालाई छिचोल्दै घामका किरणले तापमान गराउँदै थियो। घडी हेरे 9 बज्न लागिसकेको थियो। तैपनि उनी आउँछन् कि भनेर बाटो हेरेर बसेँ, तर उनी आज पार्कमा आउँदै आइनन्। यता मलाई पनि कलेज जान हतार भइरहेको थियो। त्यसपछि निराश मन लिएर पार्कबाट म कलेज जाने हेतुले रुमतिर लागेँ। मनभरि निराशापन लिएर मनभरि निकिताको बारेमा नाना थरीका कुरा खेलाउँदै रुममा आएँ। त्यसपछि डायरीबाट उनको ब्रासलेट निकालेर हेरेँ। झन् यो ब्रासलेट दिएर निकितालाई खुसी बनाउला सोचेको थिएँ, तर आज अधुरो नै रह्यो मेरो सपना। खैर कुनै दिन त अवश्य कसो नभेटौँला र। यही कुरा सोच्दै निकिताको ब्रासलेट अलि सेभ हुने ठाउँमा राखिदिएँ अनि कलेज जानको लागि तयारी भएँ। आज खाना खान पनि मन लागेन, त्यसैले खानै नखाइकन कलेजतिर लागेँ। केही समयपछि कलेज पनि पुगियो। सिधै म क्लासरुमभित्र छिरेँ। कोही आएको रहेन रहेछ साथीहरू। एकछिन किताब निकालेर पढ्न लागेँ। केही छिनमा हो हल्ला गर्दै क्लासमेट साथीहरू सबैजना आइपुगे। त्यसपछि म किताब बन्द गरेर बसेँ। राजन पनि त्यही हुलमा रहेछ। मलाई देख्न साथ सोधिहाल्यो, निरोज त हिजो कलेज किन नआएको हँ? अनि हिजोको साटो आज छिट्टै आइदिएको कि क्या हो? यति भनेर ऊ मजाले हाँस्यो। उसको यस्तो खालको कुरा सुनेर मैले भने, चुप साला। यति भनेपछि ल ल केटा भन्दै राजन अर्को बेन्चमा गएर बस्यो। तर यति बेलासम्म पनि आज दिनेश र मनोज कलेज आएका थिएनन्। अनि फोन लगाएँ। फोन लाग्यो। उनीहरूले फोन उठाए अनि आउँदैछौँ भनेर फोन राखे। त्यसपछि घन्टी लाग्यो। सर पढाउन आउनुभयो। सँगसँगै केटाहरू पनि आए अनि मेरै बेन्चमा बसे अनि त्यो घन्टी पढाएर सर बाहिर जानुभयो। राजन, दिनेश, मनोज र म बाहिर निस्क्यौँ। यत्तिकै ग्राउन्डतिर घुम्दै थियौँ। झट्ट मेरो आँखा कलेजको हाताभन्दा बाहिर पुग्यो। बाटोमा निकिता जस्तै मान्छे दौडिँदै गरेको देखेँ। त्यो दृश्य मैले मात्र नभएर राजनले पनि देखेको रहेछ। त्यत्तिकैमा राजनले भन्यो, ओइ निरोज, त्यो त निकिता जस्तै छे त, अनि कता दौडिरहेको छ हेर त। राजनको कुरालाई सपोर्ट गर्दै भने, त्यही त है। त्यसपछि सबै केटाहरूले हेरे। त्यति बेलासम्म उनी हराइसकेकी थिइन् अनि हामी पनि कलेजको हाता बाहिर गुटुटुटु आयौँ, तर उनलाई देखेनौँ। मलाई लागिरहेको थियो के आपत पर्यो निकितालाई यसरी। अर्को विषयको घन्टी बज्यो। हामी हुर्र क्लासरुममा गयौँ। सर पनि आउनुभयो। खै उहाँले के भनेर लेक्चर दिँदै हुनुहुन्थ्यो क्यारे। मेरो ध्यान पढाइतिर कहाँ थियो र। निकितालाई नै सम्झना गरिरहेको थिएँ। हुन त उनको मनमा के थियो त्यो त म जान्दैनथेँ, तर आजभोलि म चाहिँ उनलाई धेरै सम्झने भएको थिएँ। सायद म टोलाएर बसेको थिएँ होला। त्यही देखेर सर मेरो छेउमा आएर सोध्नुभयो, निरोज के भयो तिमीलाई? आजभोलि सन्चो छैन हो? हिजो पनि कलेज आएनौ अनि खासै पढाइमा ध्यान दिएको जस्तो पनि लाग्दैन। के भयो भन त? सरले यसो भनेपछि के भनौँ भएँ म। अनि भने, मलाई हल्का सन्चो छैन सर। यति सुन्न साथ फेरि सरले भन्नुभयो, के भएको छ तिमीलाई? अनि अस्पताल गएनौ त? अनि प्रत्युत्तरमा भने, मौसमको गडबडी होला सर, ठिक भइहाल्छ नि। मेरो यो कुरा सुनेर केटाहरू खुसुखुसु गर्दै हाँस्न लागे। मैले छड्के आँखा पार्दै केटाहरूलाई आँखा तरेँ। त्यसपछि फेरि चुप बसेँ। अनि सरले पनि आफ्नो ख्याल राख भन्नुहुँदै क्लास सकेर बाहिर जानुभयो। त्यसपछि हामी पनि लाग्यौँ आफ्नो आफ्नो वासस्थानतिर। यसै गरी केही दिनहरू बिते। म त्यो दिनदेखि पार्कमा पनि गइनँ। सकेसम्म आफूलाई पढाइमा व्यस्त राखेँ। केही दिनमा एक्जाम पनि आयो। एक्जाम पनि राम्रो भयो। यी दिनहरूमा मैले खासै निकितालाई मिस गरिनँ भन्दा पनि ठिकै मात्रामा गरेँ, किनकि मैले पढाइमा ध्यान दिनँ भने मेरो 5 वर्ष लस हुन्थ्यो। त्यसैले पनि कहिलेकाहीँ त अत्याधिक रूपमा उनको यादले सताउने, तर पनि मनलाई बाँधेर भए पनि पढाइमा ध्यान दिएको थिएँ। अब बस रिजल्टको पर्खाइमा थिएँ म, रिजल्ट कहिले आउला भनेर। यसै क्रममा निकितालाई नभेटेको पनि केही महिना भइसकेको थियो। यसरी निकितालाई नभेटेको पनि महिनौँ बितेको थियो। जुन दिन उनले मलाई भोलि छिट्टै आउनु भनेर गएकी थिइन्। त्यसै गरी हाम्रो इक्जाम सकेसँगै केटाहरू पनि खै कता कता पुगेका थिए कुन्ने, भेटघाट नै हुँदैन थियो। कहिलेकाहीँ यसो फोनमा कुरा हुने गर्थ्यो। सबै कामतिर बिजी व्यस्त छौँ मात्र भन्ने गर्थे।
म पनि केही समय यता एउटा कम्पनीमा एकाउन्टेन्टको काम सम्हाल्दै आइरहेको थिएँ। प्रायःजसो म अलि व्यस्त नै रहने गर्थेँ। एक दिन म अलि हतार हतार अफिस जाँदै थिएँ। मलाई पछाडिबाट कसैले आवाज दिइरहेको थियो, निरोधजी भनेर। कसैले पछाडिबाट बोलाइरहेको आवाज कानमा गुन्जियो। तर पनि मलाई ढिलो भएको कारण पछाडि पनि नफर्की सुने नसुने झैँ गरी लुइँ हिँडिरहेँ आफ्नो बाटो। फेरि पनि उसै गरी निरोधजी पर्खनुस् त, म निकिता भनेर आवाज आयो। त्यसपछि मैले मेरा हिँड्दै गरेका पाइलाहरू हत्तपत्त रोकिहालेँ। पछि फर्केर हेरेँ, निकिता रहेछन्। उनी पनि हस्याङ फस्याङ गर्दै मेरै छेउमा आइपुगिन्। म हेरिरहेँ निकितालाई। उनी पहिलाभन्दा धेरै दुब्लाएकी पनि रहेछिन् अनि उनको त्यो सुन्दर रूप पनि कुरूप जस्तै बनेको थियो। एकछिन त म भ्रममा छु कि जस्तो पनि लागिरहेको थियो, तर त्यो भ्रम थिएन, यथार्थ थियो। उनीमा बेचैन जस्तै देखिन्थ्यो। मल्यान्द्र अनुहार, कलेटी परेका ओठहरू अनि महिलो खालको कपडा, त्यसमाथि जिरिङ्ग परेको उनको शरीर। मैले प्रश्न गरिहालेँ, निकिता तिमी किन यस्तो हालतमा, के भयो तिमीलाई? मेरो कुरा सुन्न साथ उनी भुइँमा बसेर डाँको छोडेर रोइन्। उनी किन रोइन् त्यो त म जान्दैनथेँ। उनको त्यो रूप, रङ अनि हुलियाले जनाइरहेको थियो कि उनी ठुलै सङ्कटबाट गुज्रदैछिन्। त्यसपछि उनलाई उठाएँ, आँसुहरू पुछिदिएँ। यसरी सिधै मैले कहिले पनि छोरी मान्छेलाई छोएको थिइनँ, तर आज म निकिताका आँखाका आँसु पुछिदिँदै थिएँ। उनलाई यत्रो समयपछि भेटेँ, तैपनि यस्तो हालतमा मनमा कता कता अलि नमज्जा लागिरहेको थियो। त्यसपछि निकितालाई अलि उता सुनसान अनि अलि शान्त ठाउँमा लगेँ, जहाँ निकिता र म मात्रै थियौँ। यता अफिसबाट भने धेरैचोटि फोनहरू आइरहेको थियो। म अफिस नपुगेकोले गर्दा त्यसपछि अफिसमा आफैले फोन गरेर आज अफिस आउन नसक्ने जानकारी गराउँदै छुट्टी लिएँ। त्यति बेलासम्म निकिता अलि शान्त बनेकी थिइन् अनि फेरि बिस्तारै सोधे, निकिता तिमी कसरी यो हालतमा आइपुग्यौ हँ? जुन दिन तिमीले भोलि छिट्टै आउनु भनेर पार्कबाट गएकी थियौ अनि म भोलि कस्तो खुसी भएर त्यो पार्क पुगेको थिएँ, त्यो दिन तिमी आउँदै आएनौ। त्यसपछि म नि कहिल्यै पार्क गइनँ। मेरो कुरा सुनेपछि फेरि निकिताले आँखाबाट आँसु बर्र मात्र झारिन्, केही बोलिनन्। सायद उनी थकानमा थिइन् जस्तो लाग्यो मलाई। सायद भोकाएकी पनि थिइन् होला। मलाई माया लाग्यो। निकितालाई एकछिन बस्दै गर भनेर म पसलतिर लागेँ। त्यहाँ केही खानेकुरा लिएँ अनि निकितालाई हुने खालको एक सेट कपडा पनि लिएँ। त्यसपछि म दौडिएर निकिता भएको ठाउँमा पुगेँ। उनी चिस्सै भुइँमा सुतेकी थिइन्। सायद मनमा केही सुकुन मिले जसरी नै झन् मलाई निकिताप्रति माया लाग्यो। हुन त म पहिलादेखि नै उनलाई मन पराउँथे। खै उनको कुराले मलाई प्रभाव पारेको थियो, थाहा छैन। म पनि निकिताको छेउमा बसेँ। एकछिन हेरिरहेँ। उनी मस्त निधाइरहेकी थिइन्। उनको निन्द्रा बिथोल्न मन त थिएन, तर उनी चिसो भुइँमा सुतेकी थिइन्। त्यही भएर निकितालाई गचगचाउँदै उठाएँ। उनी उठिन्। मैले समाएर मेरै छेउमा राखेँ अनि खानेकुरा निकितालाई दिएँ। त्यसपछि कपडा पनि दिएँ। निकिताले खाना खाइन्। त्यसपछि उनले नुहाएर कपडा चेन्ज गर्ने मनसाय देखाइन्। पसलमा गएर साबुन, सेम्पू अनि एउटा तौली पनि ल्याइदिएँ। त्यही छेउमा पानी धारो थियो। उनी नुहाउन गइन्। म उठेर एकछिन अलि पर गएँ। केही छिन उतै बसेँ। केही छिनमा उनी नुहाएर फ्रेस भएर कपडा पनि चेन्ज गरेर मेरो सामु आइन्। निकिताले लामो सास फेर्दै भनिन्, म सानै छँदा दैवले मेरी आमा लुट्यो अनि जवानीमा कर्मले भाग्य लुट्यो। यति भनेर निकिता चुप लागिन्। तर मैले उनले भन्न खोजेको कुरा राम्रोसँग बुझिनँ। त्यसपछि फेरि सोधेँ, भन निकिता तिमीलाई त्यस्तो के पर्यो र अचानक यस्तो स्थितिमा आयौ? अनि फेरि लामो सुस्केर हाल्दै उनले भनिन्, जुन दिन भोलि छिट्टै आउनु है भनेर म हजुर अनि पार्कबाट छुटिएर घर गएको थिएँ। घरमा पुग्न मात्र के लागेको थिएँ। मेरो घरको आँगनभरि टनाटन मानिसहरू भरिएका थिए। म अचम्मित हुँदै दौडिएर घरमा पुगेँ। आँगनमा पहेँलो कपडाले छोपेर कसैलाई सुताइएको थियो। म छक्क परेँ। आफन्तहरू पनि छेउछाउ बसेर रुँदै हुनुहुन्थ्यो। बुबा, हजुरबुबा पनि रुँदै हुनुहुन्थ्यो त्यो सुताएको मान्छेको छेउमा बसेर। तर त्यहाँ सबै देखेँ, मैले मेरी हजुरआमालाई चाहिँ देखिनँ। म हडबडाउँदै घरभित्र छिरेँ अनि आमा आमा भन्दै बोलाएँ, तर हजुरआमा बोल्नु भएन। अनि यताउति हेरेँ, आमालाई कतै देखिनँ। त्यसपछि त्यहाँ उभिएका मान्छेहरूलाई सोधेँ, यहाँ कसलाई के भयो भनेर। अनि हजुरआमालाई देख्नु भएन तपाईँहरूले भनेर सोधेँ। मेरो प्रश्न सुन्न साथ एउटी आन्टीले भन्नुभयो, नानी हजुरआमा त भगवानको घरमा जानुभयो, तिमीलाई खोज्दै हुनुहुन्थ्यो, तिमी कता गएकी थियौ? फेरि मैले भने, यो सब अचानक कसरी भयो? बिहानसम्म त ठिकै हुनुहुन्थ्यो त, फेरि के भयो यो? फेरि ती आन्टीले भन्नुभयो, नानी आमा पानी लिन भनेर पँधेरामा जानुभएको थियो अरे, लड्नु भएछ। धन्न अरू पानी लिन जानेले देख्नु भएछ अनि उठाएर यहाँ ल्याउँदासम्म अलिअलि धड्कन चलिरहेको थियो। त्यसपछि केही छिनमा हामी सबैलाई छोडेर जानुभयो।
त्यो आन्टीको कुरा सुन्नसाथ मेरो लागि त्यो सूर्यको प्रकाश पनि अन्धकारमा परिणत भए झैँ भयो अनि दिउँसै रात परेको भान भयो। म भुइँमा थचक्क बसेँ। मेरो हात खुट्टा पुरै थरथर कामिरहेका थिए। म एक्कासी ग्वा ग्वा रुन पुगेँ। फेरि जसोतसो उठेर आमा भएको ठाउँमा पुगेँ अनि त्यो पहेँलो कपडा उघारेर हेरेँ। त्यहाँ मेरी हजुरआमा शान्त अवस्थामा लडिराख्नु भएको थियो। त्यसपछि रुँदै आमा आमा भन्दै जगजगाएँ, तर उहाँ बोल्नु नै भएन। केही छिनमा आमाको पार्थिव शरीरलाई उठाएर लिएर जानुभयो। अरू त अरू, केही छिन अगाडि देखिए कि मेरी आमा केही छिन पछाडि खरानीमा लिहिन हुँदै थिइन्। यो कस्तो विडम्बना! यदि यस्तो हुन्छ भन्ने थाहा भएको भए म कहीँ जाँदैनथेँ आमालाई छोडेर। सानैमा जन्म दिने आमाले छोडेर जानुभयो। त्यसपछि जे भने नि मेरी हजुरआमा हुनुहुन्थ्यो। आज उहाँले पनि हामीलाई छोडेर जानुभएको थियो। म पिँढीको डिलमा बसेर रुन बाहेक अरू के गर्न सक्थेँ र? जति माया लागे नि सँगै मर्न जान नसकिँदो रहेछ। मेरो लागि एक सपना जस्तै भएको थियो त्यो पल। त्यस दिनपछि हरेक घरको जिम्मेवारी मै माथि थुप्रियो। हरेक घर धन्दादेखि लिएर सबै मैले भ्याउनु पर्ने थियो। पहिला आमा हुनुहुँदा मलाई धेरै सजिलो थियो। अहिले त आमा हुनु भएको जस्तो सजिलो कहाँ हुँदो रहेछ र? यति सुनाइसक्दा निकिताको आँखाबाट अविरल आँसुका धाराहरू बगिरहेका थिए। उनी ती आँसुका दानाहरूलाई पुस्दै फेरि सुनाउन थालिन् वियोगान्त। त्यसपछिका दिनहरूमा मैले घर गराएसी काममा नै ध्यान दिएँ। घरको काम गरेँ। मैले चलाएको पसल यानि कि पार्लर चौपट हुने थियो अनि पसल चलाए। घर परिवारको हालत लथालिङ्ग हुने थियो। यसरी घर लथालिङ्ग बनाएर उता पसल चलाएर बस्न पनि अलि असहज नै थियो, किनभने मैले चलाउने पसल घरभन्दा केही घन्टा पर थियो। अब दुवैपट्टि काम गरौँ भने पनि त्यति सजिलो थिएन। त्यसैले मैले पार्लर बेचिदिएँ। यसै गरी घरधन्दा वस्तुभाउ सबै मेरै काँधमा थियो। हुन त बाबा, हजुरबुबा अनि भाइ पनि थियो। भाइ सानै थियो अनि बुबा एउटाले के गर्ने अनि कतासम्म गर्ने। बिचरा मेरो बुबाको साह्रै माया लाग्थ्यो मलाई। यसै गरी केही समय बित्न थाल्यो। अब घरमा मेरो बिहेको कुरा चल्न थाल्यो। तर मलाई बिहे गरेर जान मन भने पटक्कै लागेको थिएन। दिनै पछि बिहेको कुरा सुन्दा सुन्दा हैरान हुन्थेँ म। केटा यस्तो छ, उस्तो छ, घर परिवार यस्तो छ, उस्तो छ। हुन त यो सबै कुरा मेरो लागि भन्नुभएको थियो होला। तर म कसरी बुढो हुनुभएको बुबा, हजुरबुबा अनि सानो भाइलाई छोडेर दुलही बनेर अन्मिएर जान सक्थेँ र पराई घरमा? अनि भन्थे, नाइ म बिहे गर्दिनँ। दिनहुँ यही कुरामा विवाद जस्तै भइरहन्थ्यो। हुन त बुबालाई सबैले भन्नुभएको रहेछ अर्को बिहे गर भनेर, तर मेरो बुबाले मान्नु भएको रहेनछ र सबैलाई भन्नुहुन्थ्यो अरे। मैले सानैमा बिहे गरेर ल्याएको श्रीमतीले त मलाई छिट्टै छोडेर उनी भगवानको घर गइन् भने अब बिहे किन गर्ने? मेरो साथमा त छोराछोरी हामी दुईजनाको मायाको निशानी छोडेर गएकी छिन्। म यही हाम्रो निशानीलाई हुर्काउँछु, बढाउँछु अनि पढाउँछु। यही कुरा सबैलाई भन्नुहुन्थ्यो अरे। साँच्चै मेरो बुबा मम्मीको पनि धेरै प्रेम थियो अरे एकअर्कामा। त्यसैले त होला हाम्रो बुबा मम्मीको प्रेम देखेर भगवानलाई पनि डाहा लागेर छिट्टै उहाँको पासमा लिएर जानुभयो। बेला बेलामा बुबालाई देख्थे मम्मीको फोटोसँग कुराकानी गर्नुभएको। अझै पनि मम्मीसँग बुबाको गहिरो प्रेम थियो र छ पनि। आफ्नो घरको जे जस्तो हालत भए पनि बुबाको कुरा नमानौ कसरी अनि मानौ कसरी? म सोच्दा सोच्दै वाक्क भइसकेको थिएँ। बिहानीको घर धन्दा छिटो छिटो गरी भ्याएर म एका बिहानै हजुरलाई भेट्न भनी त्यो पार्कमा आएको थिएँ। धेरै दिनपछि पार्क आएको भएर होला कता कता अनौठो पनि लागिरहेको थियो। म धेरै बेर त्यो पार्कको एक छेउमा बसेर तपाईँलाई कोरिबसेँ, तर पनि तपाईँ आउनु भएन। त्यो दिन तपाईँसँग भेटेर धेरै कुराकानी गर्न मन थियो, तर पनि न तपाईँ ढिलै पो आउनुहुन्छ कि जस्तो लागेको थियो। फेरि त्यो पार्क त हजुरको साथी जस्तै भएको थियो होइन र? अबेलासम्म पनि तपाईँ आउने बाटो हेर्दै बसिरहेँ। त्यसपछि तपाईँ आउनु भएन। त्यसपछि तपाईँ नआउनु भएपछि म छटपटाउँदै पार्कमा भएका सबैलाई सोध्न थालेँ। कसैले भन्थे थाहा छैन, कसैले भन्थे चिन्दिनँ। हुन त उनीहरूले चिनुन् पनि कसरी हजुरलाई? मसँग हजुरलाई चिन्ने केही प्रमाण पनि थिएन। अनि लास्टमा उदासी मन बनाउँदै म घरतिर फर्केँ, तर पनि मनले मानेन। एकजनालाई सोधेँ हजुरको बारेमा, अनि त्यो मान्छेले पनि भन्नुभयो, को त्यो मान्छे जुन जहिले पार्कमा आएर बेन्चको एक छेउमा बसेर डायरीमा केही कुरा लेखिरहेको हुन्थ्यो? तर मैले पनि उसलाई नदेखेको भयो केही महिना। आजभोलि ऊ पार्कमा आउँदैन, तर किन खोज्नु भएको? त्यो मान्छेको प्रश्नले म झस्किएँ। अब के भनौँ भयो मलाई। उहाँ मेरो साथी हो यति भनेर निराश मन अनि भारी भारी शरीर लिएर घर फर्किएँ। तर मनमा लागिरह्यो, किन उहाँ पार्कमा आउन छोड्नु भयो होला? कि म कतै त्यो दिन पार्क नगएकोले उहाँ रिसाएर आउन छोड्नु भयो? म यस्तै विभिन्न नाना थरी कुराहरू सोच्दै घर पुगेँ।
मन त्यसै पनि भारी थियो। घरमा पुगे, मलाई माग्न भनी कोही मान्छे आएका रहेछन्। बुबा अनि हजुरबुबा बसेर कुराकानी गर्दै हुनुहुँदो रहेछ। मलाई बुबाले देखेपछि यहाँ आएर बस्न भन्नुभयो अनि म पनि त्यही बुबा अनि हजुरबुबा भएको छेउमा घोप्टिएर बसेँ। मेरो बिहेको कुरा अगाडि बढ्यो। म सुनेर मात्र बसेँ, केही बोलिनँ। अब बोल्नु पनि कसरी? बोल्नु जति मैले बोलिसकेकी थिएँ। यदि मैले बिहे गर्दैमा मेरो घर परिवारमा खुसी आउँछ भने म बिहे गर्छु भनेर मनमा नै सोचेको थिएँ। अनि अन्तिममा बुबाले सोध्नुभयो, निकिता त बिहे गर्न राजी होइन त? बुबाको कुरा सुनेर नाइ पनि भन्न सकिनँ। त्यसपछि मुन्टो मात्र हल्लाइदिएँ। अनि अब आउने अर्को महिना बिहेको लगन जुराउने भनेर सरसल्लाह गरेर उहाँहरू जानुभयो। हुन त हजुरआमाको वर्ष दिनको काम पनि सकिएको थिएन। खै किन हो बुबाले मेरो बिहे गरिदिन हतार गर्नुभयो। हाम्रो घरमा त बिहे भोज केही गर्न मिल्ने थिएन। तर पनि छिमेकीको घरबाट भए नि बिहे गरेर अन्माइदिने कुराकानी भएर बिहेको तयारी अगाडि बढ्यो। केही दिन यसै गरी बिते अनि बिहेको दिनहरू नजिकिँदै जान लाग्यो। म धेरै आँतिन्थेँ कसरी बुढाबाउलाई छोडेर जाउँ भनेर। तर पनि बिहे गरेर जानै थियो। जब बिहेको दिन आयो, छिमेकीको घरमा बिहेको तयारी गरिँदै थियो अनि मलाई एउटा कोठामा राखेर साथी सङ्गीहरू सिँगार्दै थिए। म सुकसुक गरेर रुँदै थिएँ, नाना थरीका कुराहरू सम्झेर। अनि कोही काकी आन्टीहरू मलाई सम्झाउँदै हुनुहुन्थ्यो। जति उहाँहरूले सम्झाउनुहुन्थ्यो मलाई उति नै रुन मन लागिरहेको थियो। यत्तिकैमा बेहुला लिएर जन्ती आइपुग्यो भनेर सबै यताउता गर्न लाग्नुभयो अनि साथीहरू पनि हेर्न लागे। त्यही बेला मैले पनि यसो झ्यालबाट थोरै उघारेर हेरेँ। जन्तीहरू टन्नै थिए। त्यही माझमा बेहुला पनि थियो, चट्ट दौरा सुरुवालमा सजिएको। त्यसपछि बिस्तारै झ्याल बन्द गरे। केही समयपछि मलाई पनि तल जग्गेमा लगियो अनि बिहेको रसम सुरु गरियो। मलाई मनमा लागिरहेको थियो, काश आज मेरी आमा हुनुभएको भए यसरी मलाई बिहे गर्न मन छैन भन्दा भन्दै त बिहे गराइदिनु हुन्न थियो होला। म हरेक कुरा मेरी आमालाई त भन्न सक्थेँ होला नि। मेरी आमाले मेरो कुरा सुनिदिनुहुन्थ्यो होला नि। यस्तै कुराहरूले मलाई पिरोलिरहेको थियो। खोइ के गरियो अनि गरिएन, मलाई केही अत्तो पत्तो भएन। केही समयपछि बिहेको रसम सकिएर अन्माउने बेला भएछ। त्यसपछि म झल्यास्स निन्द्राबाट बिउजे झैँ भएछु। त्यति बेलासम्म मेरा हातभरि चुरा अनि गलाभरि पोते अनि सिउँदोभरि सिन्दुरले भरिएको थियो। सबैको अगाडि रुन्चे हाँसो लिएर हाँस्दै थिएँ। त्यसपछि बेहुलाको बा अनि आफन्तहरूले मेरो बुबा हजुरबुवासँग बिदा माग्नुभयो अनि अन्तिममा हामीलाई दही खुवाएर बिदा दिनुभयो। म अन्मिएर जाँदै गर्दा पछाडि फर्केर हेर्न मन लाग्यो। भाइ रुँदै थियो दिदी भन्दै अनि बुबालाई हेरेँ। उहाँ पनि एकपट्टि फर्केर आँसु पुस्दै हुनुहुन्थ्यो। हजुरबुबालाई हेरेँ, उहाँ पनि मलाई टिस लाग्दो पाराले हेरिराख्नु भएको थियो। यो देख्दा म भक्कानिएर रुन पुगेछु। अनि त्यहाँ आफ्ना आफन्तलाई मेरा बुबा हजुरबुबा अनि भाइको ख्याल राखिदिनु है भन्दै म रुँदै लागे जन्मघरबाट कर्मघरतिर। केही घन्टाको सफरपछि मेरो कर्मघर पनि पुग्यो। त्यहाँ पनि खै के हो के रसम गर्नुपर्ने अरे। मलाई भने थकाइ लागिरहेको थियो। मेरो शरीर यहाँ भए पनि मन भने उतै माइती घरतिरै थियो। अब के कसरी दिन बिताउनुहुन्छ होला मेरो बुबाले, यही सोचिरहेको थिएँ। बुहारी भनेर सासु आमाले बोलाउनु हुँदा पो झस्किएँ। त्यसपछि टिकाटालो सबै काम सकियो। खाना खाएर सबैजना सुत्ने व्यवस्था गर्नतिर लागे अनि हाम्रो लागि सुत्ने एउटा कोठा छुट्टै थियो। हामीलाई उतै सुता भनेर पठाउनु भयो। म थकानले गर्दा होला सरासर गएर कपडा चेन्ज गरेँ अनि सुत्न ठिक्क परेँ। त्यही बेला मेरो श्रीमान पनि आउनुभयो सुत्न भनेर। तर मलाई भने असहज जस्तै भइरहेको थियो। हुन त असहज पो नहोस् कसरी, एउटै कोठामा एकजना पुरुष अनि एकजना नारी सुत्न पर्दा। अब उहाँलाई यहाँ नसुत मलाई असहज भयो भनेर पनि भन्न नमिल्ने, किनकि श्रीमान भइसक्नु भएको छ। त्यसैले चुपचाप लागेर केही नबोली म पनि खाटको एक कुनामा सिरकले मुख छोपेर सुतेँ। बिहान सबेरै उठेँ। त्यति बेलासम्म घरमा कोही उठ्नु भएको थिएन अनि घरहरू सफा गरेँ। नयाँ ठाउँ नयाँ परिवेश भएकोले पनि होला अनौठो महसुस भइरहेको थियो। केही बेरमा घरमा सबै उठ्नु भयो अनि सबै मिलेर घर धन्दा गर्नुभयो। मलाई पनि केही मात्र भए पनि अलि सहज महसुस भयो। यसरी नयाँ जिन्दगी सुरुवात भइसकेको थियो। प्राय दिनचर्या राम्रै चल्न लागेको थियो। मेरो श्रीमानले पनि माया नै गर्नुहुन्थ्यो। घर परिवार सबैले राम्रो नै गर्नुहुन्थ्यो। उता माइती घरको बुबा भाइको भने अति नै याद आउने गर्थ्यो।
त्यसैले बेला बेलामा म र मेरो श्रीमान भेट्न जाने, घरको कामहरू सघाउने अनि आउने गर्थ्यौँ। जे होस् हामी खुसी नै थियौँ। तर समय सधैँभरि एकनाश कहाँ हुँदो रहेछ र हामी घुम्न भनेर निस्केका थियौँ। अचानक मेरो श्रीमानलाई हार्ट एट्याक भयो। म आँतिएँ, के गरौँ के नगरौँ। उहाँलाई सकी नसकी बोकेर हस्पिटल पुर्याएँ, तर धेरै ढिला भइसकेको रहेछ। मैले हस्पिटल पुर्याउन साथ डाक्टरले भन्नुभयो उहाँको मृत्यु भइसक्यो। त्यसपछि म त्यहीँ बेहोस हुन पुगेछु। खै पछि होसमा आउँदा पो घरमा थिएँ म। मेरो हातमा लगाएका ती राता चुरा पनि थिएन, अनि गलामा पनि पोते थिएन, अनि सिउँदोमा पनि सिन्दुर थिएन। म धेरै बेर रोएँ। सानै हुँदा जन्म दिने आमा गुमाएँ, अनि माया गरेर हुर्काउनु भएको हजुरआमा हुनुहुन्थ्यो, उहाँलाई पनि केही महिना अगाडि गुमाएको थिएँ। अनि अहिले हुँदा हुँदा त सँगै जिउने अनि सँगै मर्ने भनेर बाचा कसम गरेको श्रीमान नै गुमाउन पुगेँ। म कस्तो अभागी रहेछु। निकिता जोड जोडले आवाज निकालेर रुँदै थिइन्। हुन त उनको पीडा सुन्दा अनि उनको हालत देख्दा मेरो आँखाबाट पनि आँसु नझरेको त कहाँ हो र। तर पनि आफ्नो मनलाई जसोतसो बाँधेर निकितालाई सान्त्वना दिँदै थिएँ। त्यसपछि मलाई लगाएका कपडाहरू खोलेर सेतो कपडा लगाइदिए। उता सासु आमा भने रुँदै मलाई मेरो छोरा टोकिस भन्दै कराइराख्नु भएको थियो। छिमेकी आइमाईहरू पनि एक आपसमा काने खुसी गर्दै भन्दै थिए, कस्ती अलक्षिनी आइमाई रहेछ, बिहे गरेको केही महिना पनि भएको छैन, पोइ खाई। यी कुराहरू सुन्दा मलाई आगोको भुङ्रोमा लगेर फालिदिएको जसरी मन भतभती पोलिरहेको थियो। सिधै मुटुमा आएर ती कुराहरू भाला झैँ रोपिने गर्थे। एक त श्रीमान गुमाउनुको पीडा छँदैछ, त्यसमाथि गाउँलेहरू अनि घर परिवारले हेरी नजरले म पल पल मरितुल्य हुन्थेँ। त्यसपछि मलाई घरबाट निकालिदिनु भयो। जब मेरो छोरा छैन भने त अलक्षिनी आइमाईको के काम भनेर मलाई घचेटेर घरबाट निकालिदिनु भयो। मैले लाखौँ बिन्ती गरेँ कि मलाई यसरी ननिकाल्नुहोस्, बरु मलाई मारिदिनुहोस् भनेर, तर पनि उहाँहरूले मलाई निकालेरै छोड्नु भयो। कस्तो निर्दयी, कस्तो क्रूरता उहाँहरूको त्यो व्यवहार। त्यसपछि ठिक छ भनेर म पनि जीवन जिउने आशाहरू त्यागेर मृत्युको बाटो रोज्न भनेर अन्धसुरमा त्यहाँबाट हिँडेँ। अलि पर पुगेर म भिरबाट हाम फाल्न लागेँ। म अब कसको लागि बाँच्नु थियो र, अनि म बाँचेको फेरि के अर्थ थियो र। त्यस्तो घृणा सहेर बाँच्नुभन्दा मर्नु ठिक ठानेर आँखा बन्द गरेर एउटा खुट्टा अगाडि बढाएँ। हाम फाल्नै लाग्दा मलाई खै कुन तत्त्वले त्यसै रोक्यो। फेरि हाम फाल्न खोजेँ, फेरि सकिनँ। अनि लाग्यो मनमा, म अभागिनीलाई त कालले पनि लाँदो रहेनछ, मर्न खोज्दा पनि भन्दै भुइँमा निधार ठोक्दै धेरै बेर त्यहीँ रुँदै बसिरहेँ। खै कतिखेर रात पर्यो अनि कतिखेर दिन भयो, म त मणि हराएको सर्प जस्तै भएछु। मलाई यस्तो हालत लिएर माइती गाउँ जान पनि मन लागेन। फेरि फर्केर घरमै गएँ। फेरि पनि मलाई उहाँहरूले लछार पछार छिछि दूर गर्दै निकालिदिनु भयो। मैले धेरैचोटि मर्ने कोसिस गरेँ, तर पापी कालले पनि लान चाहेन। न मेरो बाँसको, न मेरो गाँसको, न कपासको केहीको ठेगान छैन। मात्र काल कहिले आउला भनेर त्यही पर्खाइमा बौतारिँदै थिएँ। आज अचानक हजुरलाई देखेँ। देख्न साथ मैले हजुरलाई नबोलाइकन बस्न सकिनँ, त्यही भएर बोलाएको। निकिताको यो दर्दनाक परिस्थिति सुन्दा म रुन पुगेछु। उनलाई अँगालो हालेर रुने मन थियो, तर यसरी रुन मेरो नैतिकताले दिँदैनथ्यो। हत्केलाले आँसु पुस्दै केही शान्त बनाए मनलाई। बिचरी निकिता, यी गएका महिनाहरूमा उनको जीवनमा धेरै उतार चढावहरू आएका रहेछन्। उनी त्यस्तो कहाली लाग्दो परिस्थितिबाट पनि गुज्रिन पुगेछिन्। काश म त्यो पार्कमा जान नछोडेको भए, कमसेकम निकितालाई त भेट्ने रहेछु। थुक्क मेरो जिन्दगी, म भित्रभित्रै जलिरहेको थिएँ। काश उनलाई फेरि पार्कमा मैले भेटेको भए उनी आज यस्तो स्थितिमा पुग्ने थिएनन्। छ्या, कस्तो म आफूलाई भित्रभित्रै धिक्कारी मात्र रहेको थिएँ। जे हुनु थियो भइगयो। त्यो सब कर्मको खेल थियो। यसमा कसैको दोष थिएन, न निकिताको न मेरो। तर एउटा कुरा चाहिँ साह्रै मन परेन कि निकितालाई घरबाट निकालिएको थियो, तर म उनीलाई त्यो घरबाट हक चाहिँ दिलाएर छोड्नेछु, यति कुरा चाहिँ मनमा नै बाचा गरेँ। अनि फेरि निकितालाई भने, अब तिमी कहाँ जान्छौ त? मेरो प्रश्नमा उनले भनिन्, खै हजुर, कर्म अनि भाग्यले ठगेकी अभागिनीको जाने ठाउँ कहाँ छ र? अब काल नआउन्जेल जसोतसो भौतारिन्छु। फेरि उनको कुराले मन छिया छिया बनायो। फेरि सम्झाउँदै भने, धत कस्तो कुरा गर्छौ निकिता तिमी पनि, अब त म छु नि तिम्रो साथमा। हेर, हरेस खाएर भाग्ने होइन, डटेर सामना गर्ने हो। तिम्रो श्रीमान मर्नुमा तिम्रो के दोष थियो र? तिमीलाई यसरी घरबाट निकालियो, अब म तिमीलाई न्याय दिलाएरै छाड्छु, बुझ्यौ? मेरो कुरा सुनेर निकिताले भनिन्, होस् पर्दैन हजुर, मलाई कुनै न्याय अनि हक अधिकार पनि चाहिँदैन, म यसैमा ठिक छु। एकछिन म केही बोलिनँ, उनी उठेर हिँड्न लागिन्।
नजाऊ पनि कसरी भनौँ अनि जाऊ पनि कसरी भनौँ, किनकि उनलाई नजाऊ भन्नलाई ममा कुनै अधिकार थिएन अनि जाऊ भन्नलाई पनि मैले मन पराएको हुने। यत्रो समयपछि भेटेको, त्यही पनि यस्तो अवस्थामा। मेरो मन दोधारमा भइरह्यो। ह्या जेसुकै होस् भन्ने लागेर उनलाई भने, निकिता तिमी छोरी मान्छे कहाँ जान्छौ, के गर्छौ, हेर तिमी जाने कुरा नगर, बरु म तिम्रो माइत घरमा पुर्याइदिन्छु। मेरो कुरा सुनेपछि निकिताले भनिन्, म घर अनि माइत कतै जाँदिनँ। यति भनेर उनी चुपचाप लागिन्। फेरि धेरै बेर उनलाई सम्झाएँ। त्यसपछि बल्ल उनी माइत जान मन देखाइन् अनि त्यहाँबाट हामी बिस्तारै बिस्तारै केही विगतका तिटा मिठा कुरा गर्दै निकिताको माइत घर लाग्यौँ। उनी धेरै थकित अनि कमजोर थिइन्। बेला बेलामा बस्थिन्, बिस्तारै हिँड्ने गर्थिन्। यसरी हिँड्दा हिँड्दै साँझ झमक्क पर्न लागिसकेको थियो। केही कोस हिँडेर पर पुगेपछि बल्ल निकिताको माइत घर आयो। त्यही बेला झमक्क साँझ परिसकेको थियो। घर पुग्यौँ तर घर सुनसान थियो, सायद कोही थिएनन् कि कुन्नी। निकिता ढोकामा पुगेर ढकढक गरिन्। केही छिनमा भित्रबाट ढोका खोल्नुभयो अनि भित्रबाट बुढो मान्छे बाहिर आउनुभयो र भन्नुभयो, को हौ नानी बाबु अनि यति राति कताबाट आउनु भएको? एकछिन निकिता चुप लागेर बसिन्, केही बोलिनन् अनि फेरि ती बाले सोध्नुभयो, किन नबोल्नु भएको नानी बाबु? त्यसपछि निकिताले भनिन्, हजुर बुबा म निकिता, चिन्नु भएन? यति भनेपछि बाले भन्नुभयो, निकिता नातिनी त यति राति किन यता? अलि छिट्टै हिँड्न पर्थ्यो नि घरबाट, लुलु भित्र आइज अनि ज्वाइँ बाबु पनि भित्र बस्नुहोस् त। ती बुबाको ज्वाइँ भन्ने शब्दले म झस्केँ अनि भने, होइन बुबा म त ज्वाइँ होइन, म त निकिताको साथी मात्र हो। यति सुनेपछि बाले भन्नुभयो, अनि यति राति राति कहाँबाट आएको नि? निकिताको घरमा सबै सन्चै त होला नि होइन? हजुर बुबाको त्यो प्रश्नले निकिता ग्वा ग्वा रोइन् तर केही बोल्न सकिनन्। त्यसपछि फेरि बाले सोध्नुभयो, किन रोएको नातिनी, के भयो? तँलाई ठिकै त छ नि? फेरि पनि निकिता केही बोलिनन्। त्यसपछि मलाई लाग्यो कि म आफै भनिदिउँ सबै कुरा र मैले भने, बा निकिता र म साथी हौँ। म अफिस जाँदै गर्दा आज उनलाई बाटोमा भेटाएको थिएँ। एकछिन कुराकानी गऱ्यौँ। निकिताको बिहे पनि गरिदिनु भएछ तपाईँहरूले, तर अफसोस। म यति भनेर रोकिएँ। त्यसपछि बाले हतारिँदै सोध्नुभयो, अनि के भयो त बाबु, कुरा के हो? मैले भने, बा उनको सिउँदो पुछिएछ अनि घरबाट निकालिदिएछन् अनि बिचरी कति दिन भौतारिएर हिँडिन् रे। आज मैले उनलाई भेटेर घरसम्म ल्याइदिएको छु। यति कुरा सुन्न साथ बा सुकसुक गर्दै रुन थाल्नुभयो। निकिता तेरो भाग्य पनि खोटिरहेछ। झन् बिहे गरेपछि केही सुखको सास फेर्ली भनेको त झन् चोटै चोट पो थपियो। अनि यस्तो कुरा किन हामीलाई नभनी कि त नातिनी? एकछिन बा र नातिनीको रुवाबासी चल्यो त्यो घरमा। म उहाँहरूलाई सम्झाउनमा व्यस्त भएँ। एकछिन त बल्ल बल्ल उहाँहरूलाई सम्झाएर शान्त बनाएपछि म फर्किन्छु भन्ने मनसायले भने, अब रात पनि धेरै भयो, म फर्किनुपर्छ, भोलि अफिस पनि जानु छ। मेरो कुरा सुन्न साथ निकिताले भनिन्, भोलि बिहानै जानुस् न हजुर, अहिले त धेरै रात परिसक्यो। हुन त हो रात धेरै भइसकेको थियो। फेरि बाले पनि बस भनेर कर गर्नुभयो। त्यसपछि म पनि निकिताको माइत घरमै बसेँ। बाले बिस्तारै खाना बनाउन थाल्नुभयो। निकिताले पनि सहयोग गरिन्। अरू खोइ कसैलाई पनि देखिन त्यो घरमा, ती बुढा बा बाहेक। अनि सोधेँ, बा अनि तपाईँ एक्लै हो र अहिले? मेरो कुरा सुनेर बाले भन्नुभयो, छोरा र नाति सहर गएका छन्, अब आउँछन् होला केही दिनमा। यस्तै तिता अनि मिठा कुरा गर्दा गर्दै खाना पनि पाकिसकेछ अनि खाना खाएर सुत्ने तर्खतिर लाग्यौँ। निकिताले मलाई कोठा देखाइदिन् सुत्नको लागि। म सरासर कोठातिर लागेँ अनि अलिअलि थकान पनि महसुस भइरहेको थियो। सुत्ने मनसायले म कोठाभित्र पसेँ। कोठा पुरै सिनिक्क थियो अनि सफा साथै सर्र हावा चल्ने थियो। चट्ट सामानहरू पनि मिलाएर राखिएको अनि कोठा पनि चिरिच्याट्ट पारेर सजाएर राखिएको थियो। मलाई लाग्यो पक्कै यो कोठा निकिताको हुनुपर्छ। यताउता हेरेँ, भित्ताभरि के टाँसेको थियो। साथै निकिताको सुन्दर सुन्दर तस्बिरहरू पनि भित्तामा टाँसिएको थियो। म एकहोरो उनको आँखामा हेरिरहेँ। कति सुन्दर आँखा उनका। त्यसै छेउमा राखिएको अर्को फोटोमा पनि आँखा गयो। निकिताको जस्तै फेस परेको सुन्दर तस्बिर थियो, तर त्यसमा माला लगाएको थियो अनि अनुमान लगाएँ उहाँ चाहिँ पक्कै निकिताको मम्मी हुनुहुन्छ होला। मलाई मनमा लाग्यो। अनि निकिताको तस्बिरमा फेरि निहाल्न पुगिहाले यी मेरा शैतानी आँखाहरू। बिचरी रङ्गिन फुल जस्तै निकिताको जिन्दगी छिनभरमै झरेको पात जस्तै भएको छ। उनी अहिले जस्तै देखिए पनि मैले मनले माया गरेको उनी अहिले पनि उत्तिकै कोमल छिन्, पवित्र छिन्। म निकिताको तस्बिरसँग मनमनै कुरा गर्दा गर्दै कतिखेर पो निदाएछु पत्तै पाइनँ। एकैचोटि बिहानको मिरमिरे घामले पो बिउजेँ अनि घडी हेरेँ 7 बजिसकेछ। त्यसपछि उठेर हतार हतार फ्रेस भएँ अनि निकिताले खाजा बनाएर लिएर आइन्। एकछिन कुरा गर्दै खाजा खाएँ अनि त्यसपछि त्यहाँबाट बिदा भएर म आफ्नो रुमतिर लागेँ। हिँड्ने बेला अन्तिममा निकिताले भनेकी थिइन्, फुर्सद हुँदा आउँदै गर्नु है हजुर। म उनकै बारेमा सोच्दा सोच्दै रुम पुगेँ। निकिताको माइतमा खाजा खाएर आएको थिएँ, त्यसैले खासै भोक लागेको थिएन आज।
अनि एकछिन बसेँ, खाना बनाइन। अर्को कपडा लगाएर म अफिसतिर लागेँ। एक किसिमले मन अलि शान्त थियो, किनभने निकितालाई माइत पुर्याइदिएको थिएँ। अब उनी अलि फेरिन्छन् कि अर्को कुरा उनलाई कसरी फेरि उनको जिन्दगी रङ्गिन बनाउने, यस्तै सोच्दा सोच्दै म अफिस पुगेछु। दिनभरि अफिसतिरै व्यस्त भएँ। अघिल्लो दिनको काम पनि टन्नै भएकोले दिनभर जस्तै व्यस्त भएँ आज। अनि साँझ अफिस छुट्टी भएर रुम फर्किएँ। दिनभरिको कामको चापले गर्दा ज्यान अलि थकित जस्तै महसुस हुँदै थियो। फेरि पसिनाले कपडा भिजेर होला फास्सै गनाइरहेको थियो। कपडा खोलेँ, बाथरुमतिर राखिदिएँ अनि सर्लक्क नुहाई धुवाइसकेर एकछिन रेस्ट गरेँ। म त झपक्कै निदाएछु। निदाएर बिउँझदा पेटमा भोक लागेको महसुस भइरहेको थियो। यसो घडी हेरेको रातिको 8:30 भएको रहेछ। अनि उठेर एकपट्टि चुलोमा दाल बसालेँ अनि अर्कोपट्टि चुलोमा भात बसालेँ। त्यसपछि चिसो हावा खान भनी कोठाको झ्याल खोलिदिएँ। सरर हावा कोठामा प्रवेश भयो। यसो मोबाइल खोलेर सिधै सामाजिक सञ्जाल फेसबुकतिर जान मन लाग्यो। गएँ, केटाहरू पनि अनलाइनमै रहेछन्। एकछिन गफसफ गरियो। त्यस बेलासम्म मेरो दाल भात पाकिसकेको थियो। अनि टक्क एउटा अन्डा फुटाएर अन्डाको बाबर बनाएँ। अनि खाना खाएँ। त्यसपछि भाँडाकुँडा जति बाटामा राखेर हातमुख धोएँ अनि तौलीले हात पुस्दै बाहिर निस्कन मन लाग्यो। त्यसपछि म रुमबाट निस्केर घरको कौसीसम्म पुगेँ। रात चनमक्क थियो। मात्र मान्छे घुरेर निदाएको आवाज आएको थियो। अनि खेतको किराहरू आफ्नै गतिमा कराइरहेको आवाजहरूले मेरो कान गुन्जिरहेको थियो। म चिसो हावाको साथमा नाना थरीका कुराहरू खेलाउँदै थिएँ। आकाशतिर फर्केर हेरेँ जुनलाई, अनि बादल लागिरहेको थियो। बल्ल तल्ल बादलको घुम्टो हटाएर जुन निस्कन्छ, फेरि बादलले छोपिहाल्छ। बडो अचम्मको खेल भइरहेको थियो आकाशमा पनि, बादल र जुन बीच। बिचरी निकिता, मैले पो उनलाई माया गर्छु, तर उनले त मलाई माया गर्दिन होला। किन उसको यस्तो परिस्थिति देख्दा मलाई छटपटी हुन्छ र आफ्नै मनसँग कुरा गर्दै थिएँ। महिनौँ पछि भेटाएकी उनी, त्यही पनि उनको सिउँदो पुछिएको अवस्थामा। दुःख लागिरहेको थियो। फेरि अर्को मनमा लागिरहेको थियो, यदि निकिताले मानिन् भने फेरि उनको सिउँदो भरिदिन्छु। हुन त मैले यस्तो सोच्नु ठिक थियो या थिएन थाहा छैन, तर पनि आफूले माया गरेको मान्छे उनी जे भए पनि अनि जस्तो भए पनि अपनाउन मन लागिरहेको थियो मलाई। यतिकैमा निन्द्रा आउला आउला जस्तै भइरहेको थियो। अनि बिस्तारै रुममा झरेँ, झ्याल बन्द गरेँ, बिस्तारामा पल्टिएँ। यसरी नै दिनहरू आज भोलि भोलि भन्दै बित्न थाल्यो। एक दिन बिहान मलाई फेरि पार्क जान मन लाग्यो। म एक हातमा सानो डायरी अनि कलम बोकेर पार्कतिर लागेँ। केही समयपछि पार्क पुगेँ। आज मलाई पार्क अलि अनौठो लागिरहेको थियो। हुन त अनौठो नलागोस् पनि कसरी, झन्डै वर्ष दिनको हाराहारी जस्तोमा म आज पार्क गएको थिएँ। सबै थोक नौलो लागिरहेको थियो। पहिला यो पार्क भनेको मेरो लागि एउटा अभिन्न अङ्ग जस्तै थियो। यताउति घुमेँ, पार्कको चारैतिर हेरेँ, सबै यथाउतै थियो। फुलको बगैँचातिर गएँ, सबै फुलहरूलाई निहाल्दै गएँ। प्रत्येक फुलले मलाई प्रशंसा गरिरहेको जस्तो लागिरहेको थियो। अनि ती फुलिरहेका सुन्दर फुलहरूसँग आफ्नो मनको सबै बातहरू आँखाको भावले बताउँदै गएँ। उनीहरूले पनि बुझेछन् क्यारे मेरो मनको भाव। शिर हावाका झोकाहरूमा हल्लिँदै मलाई नै समर्थन गरेको भान भइरहेको थियो। हुन त म प्राकृतिक प्रेमी पनि परेँ, त्यसैले पनि होला। केही छिनपछि उठेर कोठातिर लागेँ। खानासाना पकाएर खाएँ। कहिले त यो खाना बनाउन पनि लास्टै झ्याउ लाग्ने। के गर्नु, झ्याउ लागे नि नखाइ भएकै छैन। फेरि बनाउँथे खानाहरू। बनाउँदै गर्दा काश यहाँ कोही हजुर बस्नुहोस् न म बनाउँछु भन्ने मान्छे भइदिएको भए पनि कति जाति हुन्थ्यो जस्तो लाग्थ्यो मनमा नै लड्डु फुटाउँथे। फेरि झसङ्ग हुँदै आफै काम गर्थेँ। यो कल्पनामा डुब्नु अनि भावनामा बग्नु पनि बडो अचम्मको कुरो रहेछ। एकछिन त यो धरतीमै छैन कि के हो भनी जस्तै आनन्दको महसुस हुने। जब कल्पनाको संसारबाट बाहिर निस्कदा यथार्थ अर्कै हुने। बडो विचित्रको संसार। खाना खाएर सधैँ झैँ आफ्नो काम काजतिर लागे। कामहरू सकेर उतै अफिसबाट निकिताको घरतिर लागे म। आज मलाई किन निकितालाई देख्न मन लागिरहेको थियो। त्यसैले साँझ पख उसलाई भेट्न भनी लागे उनको घरतिर। जाँदा जाँदै झन्डै साँझ पर्न लागिसकेको थियो। हल्का आँखाले ठम्ब्याउन सक्ने उज्यालो चाहिँ थियो। म निकिताको घरमा पुगेँ। घर उज्यालो थियो। जे होस्, छोरी मान्छे बसेको घर र नबसेको घरमा कति अन्तर थियो। अस्ति निकितालाई लिएर आउँदा कति शून्य अनि कति अन्धकारमय थियो यही घर। अनि आज हेरौँ, सफा अनि सुग्घर उज्यालो बनाएर राखेकी थिइन्। उनको घरमा पुग्न साथ बाहिरबाट नै बोलाउन मन लाग्यो। अनि बोलाएँ, को हुनुहुन्छ घरमा? यति भन्नसाथ भित्रबाट हस्याङ फस्याङ गर्दै निकिता बाहिर आइन्। अनि भनिन्, ए हजुर पो अचानक, आउनुहोस् न भित्र बस्नुहोस्। यति भनेर उनी भित्र गइन्। अनि म पनि उनको पछि लागेर भित्र छिरेँ। खै चुलोमा के बनाउँदै थिइन् क्यारे। आगोले पनि मलिन गतिमा ताप दिइरहेको देख्दै थिएँ।
अनि फेरि निकिताले झस्किँदै सोधिन्, अचानक कसरी आउनुभयो? उनको प्रश्न सुनेर त भन्न मन थियो कि तिमीलाई देख्न आएको भनेर, तर त्यो भन्न कहाँ मिल्थ्यो र? उनको मनको भाव नै नजाने। अनि भने, यत्तिकै तिम्रो के हालचाल छ भनेर यसो आएको, यति भनेर खिस्सा हाँसिदिए। उनी पनि थोरै खुसी भएको भाव देखाउँदै हल्का लजाए झैँ गरिन्। उनको त्यो लजालुपनलाई म निहालिरहेको थिएँ। अस्ति भेटे भन्दा अहिले अलि हेर्न हुने भएकी रहेछिन्, तर पनि त्यति साह्रो त होइन। केही छिन बसेँ, कुराकानी गरेँ। निकिताको बुबासँग यस्तै सुख दुःखका कुराकानीहरू गऱ्यौँ। निकै फरासिलो मान्छे हुनुहुँदो रहेछ निकिताको बुबा। त्यत्तिकैमा निकिताले खाना खान आग्रह गरिन्। खै कति छिटो खाना पनि बनाइसिन्, हामी त कुरामा नै पत्तो नै भएन। हात धोएर खाना खान बस्यौँ। उनले दाल भात तरकारी अनि गोलभेडाको अचार बनाएकी रहेछिन्। साह्रै मिठो लाग्यो। हुन त मलाई यो गोलभेडाको अचार भनेपछि साह्रै मनपर्ने। धेरै समयपछि मलाई मेरै मम्मीले खाना पकाएर दिनुभएको जस्तै महसुस भयो, किनकि म घर नगएको पनि झन्डै वर्ष नै भइसकेको थियो। आज निकिताको हातले पकाएको खाना खाँदा मलाई घरमा मेरो मम्मीको याद आयो। खाना खाइसकेपछि म यता रुमतिर फर्कन तर्खर गरेँ, तर निकिताको बुबाले यतै बस्नुहोस् बाबु भन्नुभयो। हुन त रात छिप्पिसकेको थियो। निकिताले पनि यहीँ बस्न भनेर आग्रह गरिन्, तर आज मलाई यहाँ बस्न मन लागेन। म जान्छु भनेर निकिताको घरबाट निस्केँ। थोरै पर के पुगेको थिएँ, पछाडिबाट आवाज आयो, ए हजुर रोकिनुहोस् त, कति साह्रो हो जानलाई हतार। यो आवाज सुन्न साथ मोबाइलको लाइट पछाडि फर्काएर रोकिएर हेरेँ। निकिता रहेछिन्। मैले भने, किन आएको तिमी? मेरो प्रश्न सुन्न साथ उनले भनिन्, लाइट ल्याइदिएको, बालेर जानुस् भनेर। अँधेरी रात छ, अब बस्नु भन्दा मान्नु भएन। उनको कुरामा कता कता मेरो लागि माया झल्केको आभास भयो। अनि भने, मसँग मोबाइलको लाइट छँदै थियो त, अब कुनै दिन बसौँला नि। उनी हाँसिन् मात्र, केही बोलिनन्। त्यसपछि मैले बिस्तारै भने, निकिता के तिमी मोबाइल चलाउँछौ र? मेरो प्रश्न सुनेर उनले भनिन्, हजुर चलाउँछु। उनको जवाब सुनेपछि मनमा नै खुसी भएँ, किनकि अब म यसरी उनलाई भेट्ने बहाना बनाउँदै आउन परेन। फोनमा कुराकानी गर्न सकिन्थ्यो, तर नम्बर चाहिँ कसरी मागौँ क्या? म सोच्न थालेँ। मेरो दिमागमा एउटा आइडिया फुर्यो। निकितालाई मोबाइल मागेँ। निकिता तिम्रो मोबाइल देऊ न, एउटालाई फोन गर्नुपर्ने, ब्यालेन्स पनि यही बेला सकिएछ। म उसलाई एकल फोन गर्छु नि। मेरो कुरा सुन्न साथ उनले आफ्नो मोबाइल झिकेर दिइन्। त्यसपछि हतार हतार मेरो नम्बर उनको मोबाइलमा डायल गरेँ। उनको नम्बर मेरो मोबाइलमा आयो, तर मेरो मोबाइल साइलेन्टमा थियो अनि फोन उठाइन। त्यसपछि त्यो मान्छेले फोन उठाएन भनेर मोबाइल पुनः निकितालाई दिएँ अनि बाई आफ्नो ख्याल राख है भन्दै म त्यहाँबाट आफ्नो रुमतिर लागेँ। म आफ्नो रुमतिर लागेँ। रातिको टाइम भएर होला, रात पुरै सुनसान थियो। हल्का मोबाइलको लाइट बालेँ। त्यसपछि केही पुराना हिन्दी गीतहरू बजाउँदै म रुम पुगेँ। त्यसपछि हातखुट्टा धोएर अनि कपडा अर्को लगाएर म बेडमा ढल्किएँ। म रुम आइपुगेँ है भनेर निकितालाई भन्न मन लागेको थियो अनि मोबाइलमा अघि भर्खर डायल गरेको निकिताको नम्बर थियो। यसो हेरेँ, फोन पनि गर्न मन लागिसकेको थियो, तर खै मलाई किन हो कुन तत्त्वले रोकिदियो उनलाई फोन गर्न। त्यसपछि म गुम्मा ब्ल्याङ्केट ओढेर सुतिदिएँ। यसरी मेरा दिनहरू पनि व्यतीत नै भइरहेको थियो। मैले रुम सफा गर्ने बेला अचानक निकिताको ब्रासलेट पो भुइँमा खस्यो। अनि पो झसङ्ग भएँ। साँच्ची अब त यो ब्रासलेट निकितालाई दिनु पर्यो। मैले उनलाई पनि त भेटिसकेँ, आखिर राम्रो काममा किन ढिला। त्यसपछि मोबाइल खोलेर निकितालाई फोन लगाएँ। केही बेरमा उता घन्टी पनि गयो। फोन पनि उठाइन्। उनी बोलिन्, हेलो। मैले यताबाट भने, हेलो, मलाई चिन्यौ त? उनी, नाइ चिनिन। मैले भने, निरोज क्या? उनी, अनि सन्चै हुनुहुन्छ? म सन्चै छु, अनि तिमीलाई कस्तो छ? उनी, हजुर ठिक छु म पनि। अनि गएपछि त फेरि सम्झने पनि चेष्टा गर्नु भएन, किन होला? उनको कुराको भावले पनि कता कता मेरो लागि माया दर्शाइएको थियो। अनि भने, अब सम्झने मान्छे नभएपछि के गर्नु हजुर? यति भनेर खिस्सा हाँसे। उनी चुप नै थिइन्। फेरि उतैबाट भनिन्, अनि नम्बर कसरी पाउनु भयो त? मैले भने, म हो निकिता, जसरी पनि पाइहाल्छु नि तिम्रो नम्बर। उनले भनिन्, हेर न, कुरा गर्न पनि कति जान्नु भएको, अनि मेरो नम्बर पहिलादेखि थियो भने किन कल नगर्नु भएको त? मैले भने, तिमी रिसाउँछौ कि भनेर। यति भन्दै मनमा नै मुसु मुसु हाँसेँ। उनी, अनि के कति कामले सम्झिनु भएको त अहिले? म, के अब तिमीलाई सम्झना पनि काम हुनुपर्ने हो र? अचम्म। उनी, तर पनि सोधेको नि। मैले भने, सुन त, तिमी भोलि पार्कमा आऊ न ल। एकछिन उनी चुपचाप लागेर बसिन् अनि भनिन्, हुन्छ आउँछु, तर एकछिन भेटेर फर्किन्छु। मैले भने, हुन्छ एकछिन बसेर फर्कनु तिमी। उनी, अनि अब भोलि भेटेरै कुरा गरौँला नि है हजुर? मैले भने, हुन्छ नि। उनले भनिन्, अब फोन राख्छु ल। हुन त मलाई फोन राख्नै मन थिएन, तर पनि फोन राख्नै पर्ने बाध्यता थियो। अनि भने, ल अलि छिट्टै आऊ ल। उनी हस् बाई भन्दै फोनबाट बिदा भइन्।
फोन राखेँ अनि केही कामहरू पनि गरेँ। त्यसपछि फेरि सधैँ झैँ अफिसतिर लागेँ। यत्तिकैमा अफिस पनि पुगेँ। मलाई भने यो दिन कहिले जाला जस्तै भइरहेको थियो अनि निकितालाई कहिले भेटौँ मात्र भइरहेको थियो। निकितालाई पनि मलाई जस्तै हुन्छ कि हुँदैन त्यो त थाहा थिएन मलाई, तर कति बेला अनि कुन बेलादेखि नै मैले निकितालाई मन पराउन थालेको थिएँ। निकितालाई मेरो मनको रानी बनाइसकेको थिएँ, मलाई थाहा नै थिएन। यसो गर्दै दिन पनि लगभग बित्दै गयो। बिस्तारै चम्किला अनि पारिला ती घामका किरणहरू बिस्तारै मलिन हुँदै थिए अनि घाम पनि यो क्षितिजमा ढल्कँदै थियो। यसो गर्दा गर्दै घाम क्षितिजमा लीन भयो अनि निकितालाई भेट्न आतिएको मेरो मनमा केही भए पनि सान्त्वना मिल्दै गयो। म अफिसबाट रुम फर्केँ अनि रुममा आएर ब्याग टेबलको एक छेउमा फालिदिएँ अनि साँच्ची निकिता के गर्दै होलिन् भनेर ख्याल आयो। त्यसपछि फोन लगाएँ। एकछिन कुराकानी गरौँ भन्ने लागेर पहिलो घन्टीमा नै उनले फोन उठाइन्। हजुर, मैले भने। अनि के गर्दैछौ नि? उनी खाना बनाउँदैछु। म आज साह्रै अल्छी लाग्यो, मेरो लागि पनि खाना बनाउन है। यति भनेर म हाँसेँ। उनी हस् हुन्छ बनाउँछु, आउनुहोस् न। म ठिक छ, के गर्दैछौ भनेर सम्झेको। उनी खुसी लाग्यो सम्झिनु भएकोमा। अनि हजुर के गर्दै हुनुहुन्छ नि? म अब खाना बनाउँछु होला। फेरि जिस्कँदै भने बरु तिमी खाना बनाएर ल्याइदेऊ न आधी बाटोसम्म। उनी साँच्ची हो र? म आधी बाटोसम्म लिएर आइदिउँ? फेरि मैले भने नै पर्दैन, म बनाइहाल्छु नि, यसो रमाइलो कुरा पो गरेको त। उनी हाँसिन् मात्र, केही बोलिनन्। फेरि मैले भने ल ल म खाना बनाउँछु, फोन राखिदिएँ। यति भनेपछि उनले पनि हस् भनिन् अनि छिटो छिटो गरेर खाना बनाएँ, खाएँ अनि सुत्तिहालेँ। भोलि बिहान नयाँ उत्साहको साथ सबेरै उठेँ अनि बाथरुम गएँ, हातमुख धोएँ। त्यसपछि हल्का पानी तताएर मनतातो हुने गरी 2 गिलास पानी पिएँ अनि निकिताको ब्रासलेटलाई एउटा सानो कागजमा प्याक गरेर पर्समा राखेँ अनि घडी हेरेँ, 6:30 भएछ। त्यसपछि पार्क जान निस्केँ रुमबाट। चिसो चिसो हावा सिर्र चलिरहेको थियो। बिहानीको प्रहर भएर होला, प्राय मानिसहरू पनि चहल पहल गर्दै थिए। त्यही पनि म आज केही ढिलो हिँडेको थिएँ पार्कतिर। केही समयको मेरो हिँडाइपछि म पार्कमा पुगेँ। पार्कमा सबै कुरा यथावत नै थिए। प्रत्येक व्यक्तिहरू सबै आफ्नै पारामा थिए। म पनि पार्कको एक छेउमा गएर एकछिन बसेँ। म केही बेर पार्कमा बसेपछि यताउता हेरेँ, तर यति बेलासम्म निकिता पार्कमा आइपुगेकी थिएनन्। अनि फोन लगाउनु पर्यो भनेर मोबाइल गोजीबाट निकालेँ अनि उनको नम्बर पनि डायल गरेँ। घन्टी गयो, तर उताबाट एकै घन्टीमा कल काटिन् अनि मैले अनुमान लगाएँ कि उनी पक्कै आइसकेकी हुनुपर्छ। यति भन्दै म पार्कको एक छेउमा रहेको फुलको बगैँचातिर पुगेँ। उतापट्टि फर्केकी अनि कपाल थोरै बाँधेर अरू छोडेकी थिइन्। हल्का मरुन कलरको कुर्ता सुरुवाल लाएकी अनि सपक्क बनाएर सल ओढेकी थिइन्। उनलाई देख्ने बित्तिकै अलि ओरनै उभिएँ, तर उनी उतै फर्किरहेकी थिइन्। मलाई निकिता हो कि जस्तो पनि लाग्यो अनि होइन जस्तो पनि लाग्यो। त्यसपछि हल्का फुलको झाडीमा छेकिएर पुनः कल गरेँ। मेरो फोन गएपछि उनले हातमा मोबाइल झिकेर यताउता हेरिन्। त्यसपछि मलाई ढुक्क भयो, उनी निकिता नै रहेछिन्। म बिस्तारै बिस्तारै उनीको छेउमा गएँ, तर उनी यता म भएपट्टि फर्किएकी थिइनन्। त्यसपछि उनलाई तर्साउने हेतुले नजिकै पुगेँ। एकछिन चुप लागेर उभिएँ। उनी एक सुरमा बसिरहेकी थिइन् अझै पनि। अनि हातमा मोबाइल निकालेँ। मोबाइलमा एउटा बाक कराएको टोन थियो। मोबाइलको भोल्युम ठुलो बनाएर त्यो गर्जिएको टोन कानेमा लगेर बजाइदिएँ। त्यो टोन बज्ने बित्तिकै उनी तर्सेर जुरुक्क उठेर पछाडि फर्केर मलाई एक झापड हानिन्। त्यसपछि सुकसुक गर्दै रुन लागिन् बिचारी। मलाई भने उनले हिर्काएको झापडले रन्न बनायो, तर पनि गल्ती मेरै थियो। अनि भने सरी निकिता, जिस्केको मात्र। मेरो कुरा सुनेपछि उनी रिसाएर नबोली बसिन्, केही पनि बोलिनन्। हुन त यस्तो मैले नगर्नु पर्ने थियो। फेरि भने सरी निकिता, जस्ट किडिङ। उनले भनिन् जोक पनि यस्तो हुन्छ र हजुर? म अनि भने त सरी। उनी पहिला चाहिँ सातो खाइदिने अनि अहिले चाहिँ सरी रे। म त्यसो त तिमीले एक झापड हान्यौ त। उनी सरी हजुर, आवेगमा हात छोड्न पुगेछु। यति भनेर उनी भुइँतिर टाउको निहुराएर बसिन्। अनि फेरि मैले भने के को सरी, हिसाब बराबरी भयो। यति भनेर म मुसुक्क हाँसिदिएँ। उनी पनि थोरै लाजले लजाए झैँ गरिन्। त्यसपछि मैले सोधेँ अनि कतिखेर आएको तिमी? उनी केही समय अगाडि। म अनि सन्चै छौ नि? उनी हजुर म सन्चै छु। अनि हजुर सन्चै हुनुहुन्छ? म पनि ठिक छु। अनि कल पनि उठाएनौ? उनी हजुर उठाइन, अब हजुरलाई देखिसकेको थिएँ त्यसैले। मलाई देखिसकेको थिएँ रे, कसरी नि? उनी हजुरभन्दा पहिला नै आएर तपाईँ बस्ने टेबलमा बसेको थिएँ, तपाईँ आउँदै गरेको देखेँ अनि झटपट उठेर यता आएर बसेको नि। यति भनेर उनी थोरै लजाए जस्तो गरिन्, तर आज उनी निकै शर्माए झैँ गरिरहेकी थिइन्। अनि उनको कपालबाट आएको त्यो मिठो सुगन्धलाई हावाको झोकाले मेरो नाकसम्म ल्याएर छाडिदिएको थियो। आज निकितालाई राम्री देखिएको थियो। यो मरुन कलरको कपडा उनलाई खुब जची पनि रहेको थियो। अनि भने निकिता, तिमीलाई खुब सुहाएको छ यो कपडा। उनी हो र हजुर, गफै बढी क्या हजुरको। उनी यति भनेर हाँसिन् मात्र। मैले भने गफ होइन क्या, साँच्ची भनेको।
निकिता हाँसिरहन्। त्यसपछि केही समय हामी तिता मिठा कुराकानी गऱ्यौँ अनि अन्तिममा मैले भने, निकिता तिमी आँखा बन्द गर त। उनी, किन र हजुर? म, ह्या बन्द गर भनेपछि गर न। उनले हस भन्दै आँखा बन्द गरिन्। त्यसपछि बिस्तारै पकेटबाट पर्स झिके अनि पर्समा भएको ब्रासलेट निकालेर बिस्तारै निकिताको हातमा लगाइदिएँ। उनको ती सेता अनि चिल्ला नाडीमा खुब सुहाएको थियो त्यो ब्रासलेट। अनि भने, निकिता अब आँखा खोला त। उनी पनि बिस्तारै ती आफ्ना नयनहरू खोल्न थालिन्। मलाई भने उत्सुक भइरहेको थियो कि अब यो ब्रासलेट देख्दा उनको कस्तो रियाक्सन आउला भनेर। उनले आफ्नो ती सुन्दर नयन खोलेर यताउति हेरिन्। पहिला सायद आँखा बन्द गरेर एकछिनमा खोल्दा हल्का एकछिन धमिलो धमिलो देखिन्छ नि, त्यही भएर होला। उनले पनि यताउता हेरेकी। त्यसपछि केही छिनमा उनले आफ्नो हातमा हेरिन् र उत्साहित हुँदै भनिन्, मेरो ब्रासलेट? मैले भने, तिम्रो ब्रासलेट। उनी, अनि कसरी भेट्नुभयो? कहिले भेट्नुभयो? मैले भने, त्यति नै बेला भेटेको थिएँ तिम्रो ब्रासलेट। उनी, धन्न मेरो हराएको मम्मीको अन्तिम निशानी हजुरले भेटाउनु भएछ। मैले त यो ब्रासलेटको माया नै मार्दिएको थिएँ। फेरि उनले प्रश्न गर्दै भनिन्, अनि हजुरले किन पहिले मलाई नदिनु भएको त? मैले भने, तिमीलाई पहिला दिन नखोजेको त होइन, तर पनि तिमीलाई कुनै खास दिनमा तिम्रो मम्मीको निशानी दिउँला भनेर नि। यति भनेर म हल्का मुस्कुराएँ। मेरो कुरा सुनेपछि उनी झन् खुसी भइन्। उनको प्रत्येक अङ्गहरूले एक किसिमको उमङ्ग मनाइरहेको जस्तो आभास भइरहेको थियो। निकिताको सुन्दर अनि निश्चल अनुहार अनि माया लाग्ने उनको त्यो रूपमा थोरै भए नि केही खुसीहरू सुम्पदै थिएँ म। उनको उज्यालो अनुहार देखेर म पनि दङ्ग पर्दै थिएँ। अब बाँकी सायद केही रहेन। मेरो शरीर तिम्रो नाम भइसक्यो। मेरो शरीरले तिम्रो शरीरको स्पर्श पाइसक्यो। म रहिन अब। मैले आफैलाई तिमीभित्र हराइसकेँ। मैले बस मेरो शरीर तिम्रो नाम गराइसकेँ। जब म यो शब्दहरू सोचिरहेछु, मेरा गालाहरू राता र ताता भएका छन्। जसरी यसमा कसैले रातो रङ दलेर रगटेको छ। साँच्चै भावनाहरू उब्जेको पत्तो नै नहुने रहेछ। साँच्चै भनौँ भने काल्पनिक संसार कति रमाइलो है। बस यहाँ हामी छौँ अनि हाम्रा भावनाहरू छन्। न कसैको मतलब अनि न केही गल्ती गर्दा सजाय पाइएला भन्ने पिर। म उनलाई लिएर मेरो आफ्नो कल्पनाको सहरमा पो रमाइरहेको रहेछु। साँच्चै निकितालाई हेर्दा हेर्दै म त नराम्रो गरी कल्पनाको सागरमा चुर्लुममा डुबेको रहेछु। साँच्चै भन्दा कल्पनाको सहर साह्रै रमाइलो हुने। निकितासँग यथार्थको संसारमा के हुने हो थाहा थिएन, तर पनि मैले मेरो कल्पनाको दुनियाँमा चाहिँ रानी बनाइसकेको थिएँ। त्यसै क्रममा निकिताले भनिन्, हजुरलाई धेरै धेरै धन्यवाद मेरो मम्मीको अन्तिम निशानी भेटेर दिनुभएकोमा। मैले हल्का ठट्यौली पारामा भने, मात्रै धन्यवाद? यति भन्दा उनी लाजले होला आफ्नो सेता सेता गाला एकैछिनमा राता राता बनाइन् अनि चुप लागेर बसिन्। हामी केही छिन कुराकानी गऱ्यौँ अनि छुट्न लाग्दा मैले धेरै साहस जुटाएर भने, म तिमीलाई माया गर्छु। उनी केही बोलिनन्। अघिसम्म चम्किलो अनि धपक्क बलेको उनको मुहारमा एक्कासी कालो छाया परेको जस्तो भयो। उनी एकतिर फर्किएर सुकसुक गर्न थालिन्। उनको यस्तो खालको अवस्था देख्दा मलाई म आफैप्रति अलि नरमाइलोपन महसुस भयो। हुन त मैले उनको मनको भाव नबुझिकन सिधै माया गर्छु भनेको थिएँ। त्यसपछि भने, सरी निकिता, मुखबाट निस्किहाल्यो। तर तिम्रो मन दुखाउने हेतुले चाहिँ मैले तिमीलाई माया गर्छु भनेको होइन। मेरो कुरा सुनेपछि निकिताले रुमालले आँसु पुस्दै भनिन्, धेरै ढिला भइसकेको छ। अब मसँग हजुरलाई दिने केही पनि कुरा छैन। म रित्तो अनि खोक्रो भइसकेकी छु। बस जिउँदो छु। निकिताको ती चोटिला शब्दहरूले मलाई कता कता छुइरहेको थियो। र भने, हेर, म तिमीलाई पहिलेदेखि नै माया गर्थेँ निकिता। मैले प्रेम तिम्रो मनसँग गरेको छु, तिम्रो आत्मासँग गरेको छु, तिम्रो शरीरसँग होइन। फेरि उनी आँखाबाट बरबर आँसु पार्दै भनिन्, म त हजुरको लायक पनि छैन। कृपया मलाई जीवनको आशा नदेखाउनुहोस्। हाम्रो समाज कस्तो छ तपाईँलाई थाहा छ त। फेरि म त बिहे भइसकेँ कि, त्यसमाथि झन् कसैको विधवा, कस्तो संज्ञा दिन्छ हजुर आफै सोच्नुहोस् त। निकिताले गरेको कुरा पनि सही थियो। उनको ठाउँबाट सोच्दा समाजले के सोच्ला अनि घर परिवारले के सोच्नु होला त्यो मलाई प्रभाव थिएन, किनकि म निकितालाई माया जो गर्थेँ। मनसँगको नाता, शरीरसँग के सम्बन्ध थियो र? तर मैले उनको शरीरलाई त माया गरेको थिइनँ, उनको मनसँग माया लगाएको थिएँ। निकिता राजी भए फेरि म उनको पुछिएको सिउँदो रङ्गीन बनाउने मेरो चाहना थियो। उनको खुसिएको खुसी फेरि मलाई फर्काउनु थियो। म यस्तै शब्दहरू सोच्दै एकहोरो भएछु। त्यत्तिकैमा निकिताले ए हजुर भनेर बोलाउँदा म फेरि झस्किन पुगेछु। साँच्चै है, यो माया भन्ने रस कस्तो क्या? न रूप हेर्छ, न जात हेर्छ, न धर्म हेर्छ, न वर्ग हेर्छ। बस मन जान्छ, माया बस्छ अनि सबै राम्रो लाग्न थाल्छ।
त्यसपछि अब फर्काउनुपर्छ भन्ने भाव देखाउँदै मैले भने, निकिता अब जाउँ है, तिम्रो विचार तिमीलाई जे लाग्छ त्यही गर्नु। मेरो कुरा सुनेपछि उनले भनिन्, म विचार गर्छु, तर पनि यो समाजले मलाई पक्कै राम्रो भन्ने छैन। म दुनियाँको कुरा किन गर्छौ, साथ दिने मैले हो अनि तिमीले हो, दुनियाँले होइन। उनले भनिन्, त्यो त हो, ठिक छ, म विचार गरेर हजुरलाई भन्छु। मैले भने, छिट्टै भन्नु ल। उनी हस् यति भनेर हामी त्यहाँबाट आफ्नो आफ्नो बाटो लाग्यौँ। तर निकिता पछाडिबाट फर्किएर आएर झ्याप्प अँगालो हालिन् अनि लजाउँदै उनी फेरि फर्केर गइन्। त्यसपछि म पनि रुम फर्केँ। सायद उनको मनमा पनि मेरो लागि केही भावहरू थिए होला जस्तै लाग्यो। यो समाजको डरले पनि उनी मौन बसेकी होलिन् जस्तै मलाई महसुस हुँदै थियो। असाँची उनलाई त्यो ब्रासलेट कति जचेको क्या। म यिनै कुराहरू सोच्दै रुम पुगेँ। पुरा सुनसान जस्तै महसुस गर्दै थिएँ। सरसामानहरू पुरै यत्र तत्र थिए अनि मेरा कोठाका सामानहरूले पनि अब त हामीलाई सम्हाल्ने मान्छे चाहियो भनेर गिज्जाइरहेको जस्तो आभास भइरहेको थियो। बिहानको खाना बनाएँ अनि खाना खाएर सधैँ झैँ आज पनि लागेँ म आफ्नै कामको सहरमा। त्यहाँ जहिले भिडभाड मात्र हुने गर्थ्यो। बेलुका रुम फर्किएँ, त्यही छरपष्ट भएका सामानहरू मिलाएँ। केही समय त्यस्तै साहित्यिक पुस्तकहरू पढेँ अनि भोक लागेको जस्तो भयो। खाना बनाउन अल्छी लागिरहेको थियो। त्यसपछि चाउचाउ खाएर सुत्ने हेतुले म पसलमा चाउचाउ किन्न गएँ। 2 प्याकेट चाउचाउ लिएर आएँ अनि त्यही पकाएँ। खाना पर्यो भनेर लाग्दै थिएँ, मोबाइलमा टिङ्ग गरेर म्यासेज आयो। यसो मोबाइल अन गरी हेरेँ, अघि नै कतिचोटि निकिताको फोन आइसकेको रहेछ। अनि म्यासेज हेरेँ, लेखिएको थियो, हेलो हजुर, अनि कल उठाउनु पर्दैन, हजुरले त कल नै गर्नु भएन, फेरि मैले गर्दा पनि उठाउनु भएन, यति लेखेर पठाएको रहेछ। त्यसपछि मैले तुरुन्तै निकितालाई फोन लगाएँ। उताबाट फोन उठाइन्, हेलो, म के गर्दैछौ? उनी, बल्ल याद आयो मेरो। म तिम्रो याद त जहिले आउँछ नि। उनी, त्यही भएर होला है अहिलेसम्म धेरै पटक कुराकानी भएको होइन त। म, यसरी नरिसाउ न, राम्री मान्छेलाई रिसाएको सुहाउँदैन के। उनी, खुब होला, कति सिपालु गफ लगाउन। म, साँच्ची हो के? उनी, आई लभ यु टु। म उनको त्यो रिप्लाई देखेर दङ्ग परेँ। यति छिट्टै मेरो मायालाई स्वीकार्नु योभन्दा मेरो लागि खुसीको कुरा के हुन सक्थ्यो र? म खुसीले एकछिन त पागल जस्तै भएँ। केही छिन फोनमा गफिएर हामी सुत्यौँ। एकै निन्द्राको प्रहरमा बिहानी आँखा खुलेछन्। म बिउजना साथ निकितालाई फोन गरेँ, तर उताबाट फोन उठाइनन्। सायद व्यस्त हुँदै हुन् क्यारे। अब बिहानी प्रहर छोरी मान्छेको लागि कामहरू धेरै हुने गर्छ, त्यसैले पनि होला। अनि म पनि उठेँ। जाडो महिना भएर होला, साह्रै चिया पिउन मन लाग्यो अनि 1 कप कालो चिया बनाएँ अनि चिया कपमा राखेर यसै छततिर निस्केँ। केही छिनपछि चिसो मौसममा चियाको चुस्की तान्दै त्यही छतमा रोपिएका फुलहरूमा झरेका सेता टिलिक्क टल्कने थोपाहरूमा रमाएँ। केही छिन त्यतै बोलेँ। टिरिङ टिरिङ गरेर मोबाइलको घन्टी बजेको आवाज मेरो कानमा पर्यो अनि निकिताले फोन गरिछिन् कि के हो भनेर दगुर्दै रुम झरेँ। मोबाइल हेरेँ, तर फोन घरबाट आएको रहेछ, मम्मीले गर्नुभएको रहेछ। म झर्दा झर्दै फोन काटिएकोले मैले यतैबाट कल ब्याक गरेँ। उताबाट मम्मीले फोन उठाउनु भयो। हेलो, म मम्मी ढोक गरेँ। मम्मी, भाग्यमानी भएस्, अनि के छ तेरो खबर निरोज? मैले भने, मम्मी आराम छु, अनि हजुर बाबालाई आरामै छ नि? मम्मीले भन्नुभयो, हामी सबै ठिकै छौँ, अनि आजभोलि त घरमा पनि आउँदैनस्? मैले भने, मम्मी काममा व्यस्त भएर हो, हल्का ठट्यौली हिसाबले भनिदिएँ। फेरि मम्मीले भन्नुभयो, निरोज अब त पनि ठुलो भइसकिस्, घरमा काम गर्ने मान्छेको खाँचो छ, बुहारी चाहियो। मैले भने, ह्या मम्मी, काम गर्ने मान्छे चाहिए, मान्छे राखुन् न त। मम्मीले भन्नुभयो, मलाई बुहारी चाहियो, फेरि केटी पनि हामीले हेरिसकेका छौँ, संस्कारी छे, राम्री छे, कुल घरानकी पनि छे। म मम्मीको कुराले हल्का चिडिँदै थिएँ। मलाई त निकितासँग बिहे गरेर घरजम बसाउन मन थियो। म चुप बसेको देखेर मम्मीले भन्नु हुँदै थियो, निरोज न खुरुक्क घर आइज, केटी हेर्न जानुपर्छ। म मम्मीको कुरालाई नाइ पनि भन्न सकिरहेको थिइनँ अनि आउँछु पनि भन्न सकिरहेको थिइनँ। त्यसपछि मम्मीको कुरा काट्न नसकेर मम्मीलाई भनिदिएँ, ल ल मम्मी, म आउँछु, यति भनेर फोन राखिदिएँ। यता निकिताले भने कतिचोटि फोन लगाएकी रहेछिन्। नोटिफिकेसन आइरहेको थियो म्यासेजमा। ला अब फोन व्यस्त सुनेर उनी रिसाउने होलान् जस्तै लागेर हतार हतार निकितालाई फोन लगाएँ। फोन गयो, तर उनले फोनै उठाइनन्। फेरि गरे, त्यसपछि बल्ल फोन उठाइन र भनिन्, उतै व्यस्त भइगयो नि। मैले भने, त्यस्तो होइन, मम्मीले घरबाट फोन गर्नुभएको थियो, मम्मीसँग कुरा गर्दै थिएँ, त्यसैले व्यस्त भन्यो होला। मेरो कुरा सुनेपछि उनले भनिन्, सरी हजुर, अनि किन फोन गर्नुभएको रहेछ त घरबाट? निकिताको कुरा सुनेर म के भनौँ भएँ। अब घरमा मेरो बिहेको कुरा चलेको छ भनौँ कि अब घर जान लागेको भनौँ, सोच्दा सोच्दै भनिदिएँ, खै किन हो, घरमा बोलाउनु भएको छ, म घर जान पर्ने भयो, यति भनिदिएँ। त्यसपछि उनले भनिन्, जानुस् न त, अनि छिट्टै आउनु होला।
मैले पनि हुन्छ भनिदिएँ। त्यसपछि निकिताले फोन राखिन्। यता अब म के गरौँ कसो गरौँ भनेर घरि यता घरि उता गर्दै थिएँ। मम्मीको कुरा नमानौँ कसरी, हामीलाई दुःख गरेर पढाउनु भयो बढाउनु भयो। यता पनि भर्खर मात्र निकिता र म बिचको प्रेमको कोपिला लाग्दै थियो। म सोचेर वाक्क भएँ। छिनमै गर्मी अनि छिनमै जाडो हुँदै थियो। जे जस्तो भए पनि मम्मीको मन राख्न भए पनि मलाई घर जानु थियो। अनि फेरि मेरो यता इन्जिनियरिङको रिजल्ट पनि आएको थियो। म पास भएको थिएँ अनि सबै डकुमेन्टहरू मिलाएर उतै आफ्नो गाउँठाउँमा बसेर काम गर्ने योजना बनाउँदै थिएँ। तर मलाई त अचानक घर जान परिरहेको थियो। आज खाना खान पनि मुड चलेन। त्यत्तिकै अफिस गएँ। काममा पनि खासै मन लागेन। त्यत्तिकै केही दिनको छुट्टी मागेर म रुम आएँ। मन पुरै अशान्त थियो। निकितालाई फोन गरेँ। उनले पनि पहिलो घन्टीमै फोन उठाइन्। सायद उनी पनि मेरै पर्खाइमा हुँदी हुन् क्यारे। केही छिन केही कुराकानी गरेँ। त्यसपछि फोन राखिदिएँ अनि अन्तिममा म भोलि घर जाँदैछु पनि भनिदिएँ। गरुङको मन लिएर कपडाहरू पनि प्याक गरेँ। त्यसपछि त्यत्तिकै बेडमा पल्टिएँ। बेचैन मन अनि छटपटी पनि उस्तै बढिरहेको थियो। थाहा छैन यो कस्तो खालको छटपटी हो। म निधाउन खोजेँ तर आँखामा निन्द्रा नै परिरहेको थिएन। धेरै बेरसम्म पनि आँखामा निन्द्रा नआएपछि फेरि निकितालाई फोन लगाएँ। हुन त मन थिएन उनलाई बिउझाउन, तर पनि धेरै छटपटी भएपछि के गर्नु, त्यसैले फोन लगाएँ। केही घन्टी गयो। सायद निकिता मस्त निन्द्रामा हुँदी हुन्, त्यही भएर थाहा पाइनन्। फेरि उनले फोन नउठाएपछि मैले पनि अर्कोचोटि फोन गर्ने कोसिस गरिनँ। म पनि निधाउने कोसिस गरिरहेँ। केही छिन अनेक कुराहरूको सोचाइहरू आइरह्यो। त्यत्तिकैमा म पनि निधाएछु। भोलि बिहान फोनको घन्टीले म बिउजिएँ। यसो मोबाइल हेरेँ, निकिताले फोन गरेकी रहेछिन्। फोन उठाएँ अनि उनले घर जाने बेला पार्कको बाटो हुँदै आउन भनिन्। मैले पनि हुन्छ भनिदिएँ। उठेँ, मुख धोएँ, वासरुम गएर फ्रेस भएँ अनि झोला बोकेर घर जाने तयारी गरेँ। मम्मीलाई फोन गरेर अवगत गराएँ। त्यसपछि पार्कको बाटो हुँदै लागेँ। केही छिनमा म पार्कमा पुगेँ। त्यहाँ निकिता आएर बसेकी थिइन् अघि नै। म पनि गएर उनी भएकै ठाउँमा उभिएँ। निकिताले भनिन्, अनि हजुर जाँदै हुनुहुन्छ, अब कहिले फर्किनुहुन्छ त? मलाई उनको यस्तो माया लाग्दो प्रश्नले एकछिन मौन बनायो। उनलाई म सत्य यो हो भनेर पनि भन्न सक्दैन थिएँ, किनकि उनको आँखामा म आँसु देख्न चाहन्न थिएँ। त्यसैले बिस्तारै मैले भने, म छिट्टै आउँछु निकिता। उनी, हस् चाँडै आउनुहोस् ल। मैले भने, तिमी आफ्नो ख्याल राख, धेरै सुर्ता नगर। उनी हस् यति भन्दै आफ्नो टाउको निहुराइरहन् अनि आफ्नो हातमा लागेको त्यो ब्रासलेट मेरो हातमा लगाइदिन् र त्यसपछि भनिन्, हजुर यो तपाईँ र मेरो प्रेमको निशानी, जतन गरेर राख्नु ल। यति भनेर उनी रुन पो लागिन्। उनको यस्तो खालको कुराले मलाई पनि मुटुमा तीर रोपिए झैँ हुँदै थियो। त्यसै आँखाहरू मेरो पनि भरिएर आउँदै थियो। तर मैले सकेसम्म आँसुहरूलाई लुकाएर राखेँ। रोइरहेकी निकितालाई सम्झाउँदै भने, धत लाटी किन रोएको? अनि म कहाँ जान लागेको हो र? घर जान लागेको त हो नि। फेरि निकिता यो ब्रासलेट किन दिएको मलाई? तिमी लगाऊ, तिम्रो मम्मीको निशानी हो। मलाई त बस तिमीले माया दिए पुग्छ। उनले भनिन्, यो अब हजुर र मेरो मायाको निशानी हो। निकितालाई अँगालोमा बेरेर यसै राखेँ एकछिन। मान्छेहरू पनि हामीलाई हेरिरहेका थिए। यसरी खुल्यामा हामी एकअर्काको अँगालोमा कसिएका थियौँ। त्यसपछि निकिताले भनिन्, अब हजुर जानुस्, अहिले ढिला होला। यति भनेर उनी अँगालोबाट छुट्टिन् अनि म पनि त्यहाँबाट भारी मन बनाउँदै हिँडेँ, आफ्नो ख्याल राख है निकिता भनेर। त्यसपछि उनी मलाई हेर्दै थिइन्। म अलि पर पुगेर फर्केर हेरेँ, निकितालाई देखिनँ। सायद उनी घर फर्किसकेछिन् क्यारे। त्यसपछि म सरासर हिँडेँ। केही छिनपछि हाम्रो गाउँ जाने गाडी पनि आयो। म गाडी चढेँ अनि अन्तिम सिटमा गएर बसेँ। बसमा गीत बजिरहेको थियो। म त्यही गीतको तालमा निधाएछु। टिङ्ग गरेर म्यासेज आयो। यसो मोबाइल हेरेँ, निकिताको रहेछ। लेखेकी थिइन्, हजुर कहाँ पुग्नुभयो? आफ्नो ख्याल गर्नुहोस् है, लभ यु हजुर। उनको म्यासेज पढिसकेपछि मैले लेखेँ, अब केही टाइम पछि घर पुग्छु, लभ यु टु निकिता भनेर म्यासेज पठाइदिएँ। त्यसपछि फेरि म निधाइहालेछु। मेरो चाहिँ गाडी चढेपछि खाली निन्द्रा लाग्ने बानी थियो। केही छिनपछि म उत्रिने ठाउँ पनि आयो। म झरेँ गाडीबाट। 10-15 मिनट जति हिँडेपछि बल्ल घर आइपुगेँ। म घर पुग्ने बेला लगभग साँझ पर्न लागेको थियो। मम्मी घरको पिँढीमा बसेर मलाई कुरिराख्नु भएको रहेछ। म मम्मी ढोक गरेँ। मम्मीले भन्नुभयो, आयुष्मान भएस् बाबु, अनि यात्रा कस्तो रह्यो? मैले भने, ठिकै भयो मम्मी। यति भन्दै हामी घरभित्र प्रवेश गऱ्यौँ। साँझको समय थियो। प्राय सबैजना घरमै हुनुहुँदो रहेछ। दाई, भाउजू, बुबा। सबै दाईले पनि आफै मन पराएर केही समय अगाडि प्रेम विवाह गर्नुभएको थियो।
केही समय सबैजना सँगै बसेर पारिवारिक कुराकानी गरियो। अनि मम्मीले भान्साबाट खाना तयार भयो। लु खाना खान आउनुहोस् भन्नुभएपछि सबै उठेर हात धोएर खाना खान बस्यौँ। यसरी धेरै समयपछि मम्मीको हातले पकाएको खाना खान पाएको थिएँ। खाना पस्केर हामी सबैको अगाडि राखिदिनु भयो अनि खानामा दाल, भात अनि गोलभेडाको अचार बनाउनु भएको रहेछ। फेरि मलाई गोलभेडाको अचार भनेपछि अलि बढी नै मन पर्ने। त्यसपछि हामी सबैजनाले खाना खायौँ। आहा, कति मिठो खाना, साँच्चै मम्मीले पकाएर होला यति मिठो भएको। हुन त कुन सन्तानलाई आफ्नो आमाको माया ममता मन नपर्ला र। फेरि आफ्नै हातले पकाएर खाँदा खाँदा वाक्क भइसकेको थिएँ। अनि अरूको हातले पकाएर दिएर पनि होला, मलाई चाहिँ साह्रै मिठो अनि स्वादिष्ट लाग्यो खाना। खाना खाइसकेपछि दाई अनि बाबा पालै पालो हात पखाल्न जानुभयो। म, मम्मी अनि भाउजू चाहिँ खाना खाएर सँगै उठ्यौँ। म हात पखालेर एकछिन टिभी कोठातिर लागेँ। मम्मी र भाउजू चाहिँ भान्सातिर सरसफाइ गर्न लाग्नुभयो। एकछिन टिभी खोलेँ, यस्तै केही गीतहरू लगाएर हेर्न लागेँ। हातमा टिलिक्क टल्केको ब्रासलेट देख्दा पो झसङ्ग भएँ। ला, अनि निकितालाई त फोन गर्नुपर्ने, बिचरी कति आँतिसक्यो ओली। म पनि मतलबी नै भएछु आफ्नो घर परिवार पाएपछि। यति कुराहरू सोच्दै म कोठातिर लागेँ अनि बिस्तारमा पल्टिँदै मोबाइल हेरेँ। अघि नै एक म्यासेज, एक कल आइसकेको रहेछ निकिताको। अनि म्यासेज पढेँ, लेखिएको थियो, हजुर घर पुगेपछि कल गर्नु पर्दैन, न कल उठाउनुहुन्छ। निकिताको म्यासेज पढिसकेपछि मुसु मुसु हाँस्दै कल गरेँ। केही बेरमै फोन उठाइन्। हजुर, मैले भने खाना खायौ? उनी, मैले खाएँ। अनि हजुरले खानु भयो त? मैले भने मेरो पनि भयो। अनि कतिखेर पुग्नु भयो? पुगेपछि फोन गर्नु पर्दैन, म कति आँतिएको थिएँ। मैले भने सरी, हेर न कुराकानी गर्दा गर्दा खाना खाने टाइम भइहाल्यो, त्यसैले नरिसाउ न। उनले भनिन् किन रिसाउनु, म हजुरसँग। अनि सबै सन्चै हुनुहुन्छ होला नि होइन घरमा? मैले भने सन्चै हुनुहुन्छ, तिम्रो सासू ससुरा। यति भनेर उनलाई जिस्काइदिएँ। उनी पनि लजाउँदै भनिन् हो र, राम्रो नि। केही छिन हामी केही प्रेमिल कुराकानीहरू गरेर रमायौँ। रात धेरै भइसकेको थियो अनि मैले भने निकी आई लभ यु। उनले प्रत्युत्तर दिइन् आई लभ यु टु हजुर। मैले भने निकी चुम्बन देऊ न, अब सुत्नुपर्छ। यति भन्दा उनी लजाएर केही बोलिनन्। फेरि मैले भने निकी तिम्रो बुढा मै त हो नि, एक चुम्बन देऊ न, नत्र म सुत्दिनँ क्या। उनी लजाउँदै भनिन् म पछि दिन्छु नि, हुन्न? मैले भने नाइ नाइ अहिले चाहिन्छ। सायद मैले धेरै बेर कर गरेर होला, उनले चुम्बन दिइन्। त्यसपछि मैले पनि चुम्बनको प्रत्युत्तर फर्काएँ। उम्मा निकी। उनी उताबाट निन्द्राले अस्तव्यस्त भएर होला जिब्रो लहराउँदै भनिन् अब सुतौँ है हजुर। मलाई भने कता कता एक प्रकारको आनन्द महसुस भइरहेको थियो उनको त्यो बोलीले। मन त थिएन उनीबाट छुट्न, फेरि पनि उनको मन राख्दै भने हुन्छ सुतौँ, गुड नाइट। उनी गुड नाइट यति भनेर फोन काटियो अनि म पनि निधाउने प्रयास गरेँ। म निधाउन धेरै प्रयास गरेँ तर निधाउन भने सकिरहेको थिइनँ। एक त बिस्तारा फेरिएर पनि होला, मलाई चाहिँ सधैँ सुतिरहेको बिस्तारा फेरियो भने पटक्कै निन्द्रा आउँदैन। त्यसपछि अब घरमा केटी हेरेर बिहे गराइदिने कुरा चलिरहेको थियो। फेरि आफूले मन पराएको अर्कै छ। उफ, के गर्ने होला, एक किसिमको छटपट भइरहेको थियो मनमा। अनि अर्को मनले सोचिरहेको थियो कि अब घरमा निकिताको बारेमा भन्नुपर्छ। तर मैले यदि घर परिवारसँग कुरा राखेँ नि निकिताको बारेमा सोधपुछ त गरिहाल्नुहुन्छ। उनी के गर्छिन्, कस्तो जात हो, कस्तो खानदान हो, यी खालका प्रश्न म माथि तिर्सिँदा के म उनी एक विधवा नारी हो, म उनलाई माया गर्छु, यो कुराहरू कसरी भन्न सक्छु त? लु मैले निकिताको विगतलाई नकोट्याउँला अनि घर परिवारमा उनको बारेमा सबै राम्रै भनिदिउँला। तर भोलि उनको समाजले एक कान दुई कान गर्दै मेरो परिवारमा सुनाइदेला अनि त्यति बेला झन् नराम्रो हुन्छ नि, होइन र? यी थुप्रै कुराहरूले म माथि डेरा जमाइरहेको थियो। म आफ्नै मनभित्रको तर्क वितर्कले गल्दै गएँ। रात धेरै बितिसकेको थियो तर पनि आँखामा निन्द्रा भन्ने कुरा एक रति पनि लागिरहेको थिएन। मन त्यसै बेचैन हुँदै गयो। कता कता टाउको दुखेको जस्तो पनि भइरहेको थियो। सायद मैले धेरै कुराहरू सोचेर होला। अब भएन भनेर उठेँ, एक गिलास पानी पिएँ अनि अब चाहिँ सुत्छु जसरी नै भन्दै फेरि पल्टेँ बिस्तारामा। छेउमा रहेको मोबाइल हेरेँ। मोबाइलमा पुराना सदाबहार गीतहरू बजाएँ। अरुणा लामाको आवाजमा रहेको गीत बजिरहेको थियो। उदास मेरो जीवन कथा कसैलाई भनिन, यो जन्मभरि सहेको व्यथा त्यो पनि भनिन। साह्रै मर्मस्पर्शी गीत बजिरहेको थियो। म त्यो प्रत्येक शब्दमा आफैलाई डुबाउँदै थिएँ। खै कतिखेरसम्म म त्यो गीतको भावमा डुबेर बसेको नि। गीत सुन्दा सुन्दै निधाएछु म। निरोज ए निरोज, बाबु उठ्ने बेला भएन? त्यो शब्द मेरो कानमा पर्यो। पक्कै मम्मीले बोलाएको हुनुपर्छ। म अर्धनिन्द्रामा नै सुन्दै थिएँ।
फेरि सिरक च्यापेर फेरि निदाएछु। मलाई बिस्तारामा आएर झकझकाउँदै हुनुहुन्थ्यो, तर मेरा आँखा खुलेका थिएनन्। बिस्तारै आँखा खोले, दाइ हुनुहुँदो रहेछ, खाना खान आइज भनेर उहाँ जानुभयो। एकछिन त म त्यसै एकहोरिएर बसेछु। फेरि मम्मीले निरोज भन्नुभएको सुन्दा पो झस्किएँ अनि आएँ मम्मी भन्दै उठेँ। चारैतिर ढकमक्क घाम लागिरहेको रहेछ अनि यसो घडी हेरेको बिहानको झन्डै 10 बज्न लागिसकेको रहेछ। त्यसपछि मोबाइल हेरेँ। मोबाइल त खै कतिखेरदेखि नै स्विच अफ भइरहेको रहेछ। मोबाइल चार्जमा राखेर म बाथरुम गएँ अनि फ्रेस भएर भान्सा कोठामा छिरेँ। बाबा अनि दाइले खाना खाइसक्नु भइसकेछ। मम्मी र भाउजू मलाई नै कुरी बस्नु भएको रहेछ। मम्मीले खाना पस्किनु भयो अनि खाना खाँदै एकछिन मम्मी भाउजूसँग रमाइलो कुराकानी गरियो। त्यत्तिकैमा खाना पनि खाइसकियो अनि म हात धोएर एकछिन त्यहीँ भान्सा कोठामा बसेँ। मम्मीले भन्नुहुँदै थियो, निरोज अब तेरो बिहे चाहिँ धुमधाम गर्नुपर्छ। हेर छोरा, अब हामी पनि बुढाबुढी भइसक्यौँ। अब दाइले आफै बिहे गरेर ल्यायो, तर तेरो चाहिँ मागेर धुमधाम बिहे गर्ने हो। हाम्रा आफ्ना आफन्तहरू पनि धेरै छन् छोरा, सबैलाई भोज खुवाउनुपर्छ। अब दाइ भाउजूको भाको बिहे पनि सँगै त्यहीँ हुन्छ अनि तेरो बिहेको पनि त्यहीँ हुन्छ। सुनिरहेछस् नि मेरो कुरा? मम्मीको कुराहरू कुनै सुनिरहेको थिएँ अनि कुनै सुनिरहेको थिइनँ। अनि भने, सुनिरहेछु मम्मी। अब केटी माग्न जानुपर्छ, तर तैँले दाइले जस्तो कतै मुया प्रेम त गरेको छैनस् नि? फेरि मम्मीले प्रश्न गर्नुभयो। म चुपचाप लागेँ, केही बोलिनँ एकछिन अनि भान्सा कोठाबाट निस्केर आफ्नै कोठातिर पसेँ अनि मोबाइल खोलेँ। टिरिङ टिरिङ गरेर नोटिफिकेसन आयो। यसो हेरेँ, निकिताले कतिचोटि फोन गरेकी रहेछन् अनि मनोजले पनि आज फोन गरेको रहेछ धेरै समयपछि। तर आज धेरै समयपछि मनोजले किन फोन गरेको होला भन्ने लागेर उसलाई फोन गरेँ। पहिला फोन लाग्ने बित्तिकै उताबाट पनि फोन उठाइहाल्यो। हेलो निरोज, मैले भने। धेरै समयपछि आज कहाँबाट सम्झिस् केटा? मनोजले भन्यो। तँलाई खुसीको खबर दिउँ भनेर नि। मैले भने, कस्तो खुसीको कुरा हो यार? मनोजले भन्यो, मैले बिहे गर्न लागेको, तँ जसरी पनि आइज है। मैले भने, अरे यो त खुसीको कुरा हो नि, लु मोज गर्ने भइस् तैँले पनि। तेरो हुनेवाला चाहिँ कताकी हुन् त? मनोजले भन्यो, यतैको हो यार, जसरी पनि आइज है। अनि तेरो चाहिँ के हुँदैछ त, बिहे नगर्ने? मैले भने, खोइ यार, मेरो नि घरमा बिहेको कुरा चल्दैछ। मनोजले भन्यो, तेरो त्यही छम्मासँग कि अरूसँग? ऊ यति भनेर ठट्यौली पारामा हाँस्यो। अनि मैले भने, ल ल पछि बनाउँला, म पनि अहिले गाउँमा आएको छु, फुर्सद मिले आउँछु, आइन भने तेरो वैवाहिक जीवन सफल रहोस्, यति भनिदिएँ। अनि मनोजले पनि ल ल भनेर फोन राख्यो। मनोजसँग कुराकानी गरिसकेपछि यता निकितालाई फोन गर्न पर्यो भनेर लागेको थिएँ। त्यत्तिकैमा बाबाले बैठक कोठाबाट बोलाउनु भयो अनि मोबाइल गोजीमा राख्दै म पनि किन बोलाउनु भयो बाबा भन्दै उतै कोठामा गएँ। मेरो बिहेको कुरा भइरहेको रहेछ। बाबा मम्मीको कुरा सुनेर मैले अहिले बिहे नगर्ने आश्रय व्यक्त गरेँ, तर उहाँहरूले मान्नु नै भएन। अब म अरू केटीलाई माया गर्छु भनेर बाबा मम्मीसँग पनि भन्न सकिरहेको थिइनँ। यता मलाई मोबाइलमा फोन आए थियो, निकिताले गरेकी थिइन्। म भने उनको फोन काटै थिएँ। मेरो यस्तो खालको परिस्थिति देखेर मम्मीले भन्नुभयो, कसको फोन हो, उठान बाबु, न कुनै कामले पो हो कि यसरी फोन गरेको? हामी अघिदेखि देख्दैछौँ तेरो मोबाइलमा फोन आएछ। यति मम्मीले भनेपछि म उठेर अर्को कोठामा गएँ अनि निकितालाई फोन लाएँ, तर उनले फोन उठाइनन्। सायद रिसाएकी हुँदै हुन्। फेरि यो छोरी मान्छे भन्ने जात चाहिँ अचम्मको हुने। उनीहरूले भन्न बित्तिकै भएन भने ठुस्सा परिहाल्ने। 2-3 चोटि फोन लगाए तर पनि फोन उठाइनन्। त्यसपछि ठिकै छ भनेर फेरि बैठक कोठामा जान निस्कन लाग्दै थिएँ, कल गरिहालिन् अनि फोन उठाएँ। हेलो निक्की। उनी किन फोन नउठाउनु भएको? बिहानदेखि अहिलेसम्म फोन कति गरेँ मैले भने, हेर न, म ढिला उठेँ, फेरि तिम्रो फोन आएको थाहा नै पाइनँ। अनि सिधै भन्नु नि घरमा पुगेपछि वास्ता नभएको भनेर। उनी अझै मसँग रिसाउँदै थिइन्। मैले भने, त्यस्तो होइन क्या निकिता, म साँच्चै ढिला उठेको, फेरि खाना खाएर तिमीलाई फोन गर्नेवाला थिएँ। मेरो कलेजको साथीले फोन गरेछ, एकछिन उसँग बोलेँ, फेरि तिमीलाई फोन गर्न लाग्दै थिएँ, बाबाले गफगाफ गर्न बोलाउनु भयो, त्यही भएर ढिला भयो। उनी होला अब म के जानु भन्दै अझै ठुस्किएर भन्दै थिइन्, साँच्चै यो केटी भन्ने जातलाई पनि हरेक कुराको स्पष्टीकरण दिँदा पनि अझ नपत्याउने। त्यसैले मैले भने, अनि तिमी सन्चै छौ नि? उनी हजुर म ठिकै छु। अनि हजुर पनि सन्चै हुनुहुन्छ होला नि होइन? अनि त्यहाँ सबैलाई कस्तो छ? मैले भने, म लगायत हामी सबैजना सन्चै छौँ। फेरि मैले उनलाई मायाले फकाउँदै भने, निक्की आई लभ यु। उनले भनिन्, खुब फकाउन आउँछ है हजुरलाई? अहिलेसम्म उनी शान्त भएकी थिइन्। फेरि भने, कतिसम्म सताउन जाने के हो? मैले यति भनेपछि बल्ल उनी थोरै हाँसे जस्तो गरिन् र भनिन्, नक्कले कति जानेको क्या फकाउन। मैले भने, अनि मेरो निक्की ठुस्सा परेको मलाई ठिक लाग्दैन नि त्यसैले। उनले भनिन्,
अनि मलाई रिसाउने काम नै नगर्नु न हजुरले, यसरी फकाइराख्नु पर्ने कष्टै उठाउनु पर्दैन नि, होइन र? यति भनेर उनी हाँसिन्। म पनि उनको हाँसो मेरो हाँसोमा मिसाएर सँगै हाँसेँ। काश यसै गरी सँगै जिन्दगीभर हाँस्न पाए पो। म उनीसँग हाँस्दा हाँस्दै निराश हुन पुगेँ, मौन हुन पुगेँ, किनकि मेरो त बिहे हुने कुरा भइरहेको छ। म आफ्नो खुसी हेरौँ कि बाबा मम्मीको खुसी रोजौँ, यस्तै कुराहरू मानसपटलमा खेलाएर टोलाइरहेको रहेछु। उता निकिता भने मलाई बोलाइरहेकी रहेछिन्। केही छिनमा झस्किएँ। उनले के भनिन् त्यो मलाई केही थाहा नै भएन। अनि फेरि भने के पो भन्दै थियो रे, फेरि भन न, बुझिनँ। मेरो कुरा सुनेर निकिताले भनिन्, ध्यान मन एकै ठाउँमा हुनु पर्यो नि, होइन? किन हजुर कुनै कुराको परेसानीमा हुनुहुन्छ र? निकिताको प्रश्न सुन्नसाथ मैले भने, नाइ छैन। फेरि उनले भनिन्, यदि केही कुराको समस्या छ भने भनिहाल्नु होला। यसरी हामी धेरै बेरसम्म कुराकानीमा अलमल्ली रह्यौँ। उता बैठक कोठाबाट कराउँदै हुनुहुन्थ्यो मम्मी बाबा, अझै कुराकानी सकिएन तेरो भनेर। तर मैले यता ध्यान नदिई निकितासँग ध्यान मग्न भइरहेको थिएँ। फोनमा यसरी हामी केही बेर लामो कुराकानीपछि फोनबाट छुट्यौँ अनि फोन चार्जमा राखेर फेरि उता बैठक कोठामा गएँ। सबैजना मलाई नै हेरिराख्नु भएको थियो ट्वाल्ल परेर। एकछिन त मलाई लाज पनि लाग्यो अनि चकित पनि भएँ। त्यत्तिकैमा मम्मीले भन्नुभयो, निरोज तेरो कुनै मन परेको मान्छे छ भने भन है, फेरि पछि मन परेको मान्छे ल्याउन पाइन बाउआमाले गर्दा भनेर हामीलाई गुनासो नगर्नु। अचानक मम्मीको मुखबाट यो खालको शब्द सुन्दा म अचम्मित परेँ। कतै अघि हामीले कुरा गरेको मम्मीले सुन्नु भएन? म शर्माउँदै मनमा नै सोच्दै थिएँ, अब छ कसरी भनौँ छैन कसरी भनौँ। लाज लागिरहेको थियो भने भित्री मनमा चाहिँ खुसीले लड्डु फुटिरहेको थियो, किनकि कमसेकम एकचोटि मलाई सोधिदिनु त भयो। त्यसपछि म हाँसेर मात्र बसेँ। मेरो यस्तो अवस्था देखेपछि दाइले सोध्नुभयो, भनेपछि तेरो मन परेको केटी छैन होइन त? के खोज्छस् कानो आँखो भने चाहिँ मलाई झन् सजिलो भयो। त्यसपछि मैले भने, छ नि मैले मन पराएको मान्छे। मम्मीले भन्नुभयो, अनि कहाँ के हुन्, के गर्छिन्, कस्तो खानदानी हुन् त? मम्मीको कुरा सुन्न साथ दाइले भन्नुभयो, खानदान जे जस्तो भए नि के भो र, राम्रोसँग घरघरी खाए त भइगयो नि, होइन? अनि मैले भने, उनको नाम निकिता हो, मेरो बस्ने ठाउँबाट केही घन्टा पर उनको घर पर्छ। यति भनेपछि फेरि मलाई मनमा लाग्यो कि उनी एकल महिला पनि हुन् भनेर भनिदिउँ। भोलि मैले यो कुरा मेरो घरमा नगरेर अन्त्यबाट थाहा पाउनु भयो भने झन् राम्रो हुन्छ। यही सोचेर मैले कुरामा भनिदिएँ कि ऊ एक विधवा महिला हो भनेर, किनकि हाम्रो समाजमा विधवा महिलालाई हेर्ने नजर राम्रो छैन। किनकि विधवा महिलाको पनि खुसी हुन्छ, रहर हुन्छ अनि कति धेरै चाहनाहरू हुन्छ। बिचरा अकालमै विधवा बन्नु उनीहरूको के दोष, उनीहरू सहारा विहीन हुन्छन्। मैले पनि त एक सहारा विहीनलाई सहारा दिँदै थिएँ। फेरि निकितालाई मैले माया गरेको पनि त छु। उनी विधवा भयो नि मलाई के फरक पर्छ र? म फेरि उनको उजाडिएको सिउँदो भरिपूर्ण पारिदिनेछु, सादा उनको जिन्दगी रङ्गिन पारिदिनेछु। मेरो यो सब कुरा सुन्न साथ सबै अलमल्ल परेर मलाई हेरिरहनु भएको रहेछ। हुन त म पनि कुरामा बग्न पो गएछु। त्यसपछि चर्को स्वरमा एक्कासी बाबाले भन्नुभयो, विधवा रे तँलाई कुलाङ्गार, किन तेरो लागि यत्रो संसारमा सबै केटी मरिसकेको थियो र त्यस्तै विधवा आइमै खोजिस्? जति माया गर्यो त्यति टाउकोमा टेक्ने, झन् तिमीहरूको खुसी हाम्रो खुसी भन्दै तिमीहरूसँगै रमाउन खोज्यो, झन् नहुने त्यो विधवा आइमै यो घरको बुहारी बनाउँदिन, लुजा। यो चोटि बाबा धेरै रिसाउनु भएको थियो। हुन त यसरी कहिले रिसाउनु भएको मैले देखेको थिइनँ। बाबा रिसाउनु पनि स्वाभाविक थियो। सिधै छोराले विधवा केटी बिहे गर्छु भन्दा कसका बाउआमा रिसाउँदैनन् होला र? त्यसपछि म केही बोलिनँ, निहुरिएर बसेँ। मम्मी अँधेरो मुख लिएर मलाई हेर्दै हुनुहुन्थ्यो। दाइ भाउजू पनि टाउको निहुराएर बसिरहनु भएको थियो। त्यत्तिकैमा फेरि बाबाले भन्नुभयो, हेर निरोज, तैँले मान मर्यादा नाग्दैछस्, यो मलाई मान्ने छैन। तैँले अब त्यो केटी छाड्नै पर्ने हुन्छ, अर्कैसँग तेरो बिहे हुन्छ। आजसम्म तिमीहरूको कुरा सुनेका थियौँ, अब मेरो कुरा सबैले सुन्नुपर्छ। बाबाको कुरा सुनेर हामी सबैजना चुपचाप बसिरह्यौँ। केही छिनपछि मम्मीले मेरो अनुहार हेर्दै भन्नुभयो, बाबु तँलाई थाहा छ त हाम्रो खानदान कस्तो छ भनेर? तैँले एकचोटि हाम्रो बारेमा सोचिनस्? तेरो दाइले पनि भगाएर बिहे गर्यो, तर तेरो तमासले बिहे गर्ने, मजाले बिहे गर्ने सोच बनाएका थियौँ। तर पनि एकचोटि तँलाई हामीले सोधेका पनि थियौँ तेरो मन परेको मान्छे छ कि छैन भनेर, तर तैँले त हाम्रो नाक नै काट्ने कुरो पो गरिस्। मम्मीको कुराले म भावुकतामा ढल्न पुगेँ। म निहाउरो अनुहार लाएर बस टुलुटुलु हेर्दै मात्र थिएँ। बाबा अघि नै झुकिएर बाहिर निस्किसक्नु भएको थियो अनि म, दाई, मम्मी, भाउजू मात्रै थियौँ। मैले फेरि मम्मीलाई विनम्र भएर निकिताको बारेमा सब बेली विस्तार बताएँ। त्यसपछि फेरि मम्मीले भन्नुभयो, हेर बाबु, जिन्दगी तैँले बिताउने हो। यदि तँ ती नानीसँग धेरै खुसी छस् भने त हामी पनि तिमीहरूकै खुसीमा खुसी छौँ। मम्मीको कुरा सुनेर मेरो आँखाबाट मुसलधारे आँसु बरबर झर्यो।
साँच्चै बाबा मम्मीको मन छोराछोरीमाथि अनि छोराछोरीको मन ढुङ्गामुढामाथि भन्नेको उखान याद आयो। साँच्ची यो उखान कसले बनायो होला, तर जसले बनायो राम्रो बनायो। हाम्रै खुसीको लागि बाउ आमाले आफ्ना हजारौँ रहर इच्छा चाहना मार्नु भएको हुन्छ। फेरि हाम्रै खुसीको लागि जस्तो कुराहरू पनि स्वीकार्न तयार बन्नुहुन्छ। इज्जत त समाजमा सबैको हुन्छ नि, तर पनि आफ्नो बालबच्चा आफ्नो सन्तानको लागि केही अनि कसैको प्रवाह गर्नुहुन्न। त्यसपछि मम्मीलाई अँगालो हालेर एकछिन खुसीले रोएँ। साँच्चै रुन पनि आमाको काख जस्तो प्यारो अरू केही लागेन। बिचरी मम्मी पनि मसँग रुँदै हुनुहुन्थ्यो। पछि सम्हालिँदै भन्नुभयो, ठिक छ, तिमीहरूको बाउसँग म कुरा गर्छु। मम्मीले यति भनिसक्नु हुँदा म खुसीले गदगद हुँदै थिएँ। सोचेको पनि थिइनँ कि यति छिटै मेरो कुराहरू स्वीकार्नुहुन्छ भनेर। म दङ्ग थिएँ। बस अब बाबाले के गर्नुहुन्छ त्यो मात्र हेर्न बाँकी थियो, नत्र सबैबाट ओके भइसकेको थियो। केही दिन यसै बित्यो। बाबा मसँग बोल्नु भएको थिएन, तर मम्मीलाई भन्नुहुन्थ्यो, तेरो छोरा यस्तो, तेरो छोरा उस्तो भनेर जहिले टोकसो गर्नुहुन्थ्यो। बिचरी मम्मी कतिजनाको टोकसो सुन्नु कहिले त वाक्क पनि लाग्दो हो, म सोचिरहन्थेँ। हुन त हाम्रो समाजमा अझै पनि भन्नुहुन्छ बुबाहरूले आमाहरूलाई कि तैँले गर्दा छोराछोरी बिग्रियो भनेर। छोराछोरी राम्रा भए चाहिँ मैले गर्दा अरे, अनि अलिकति बुबाहरूको इच्छा विपरीत केही भयो र केही गरियो भने तैँले गर्दा भनेर आमाहरूलाई दोष लाउने प्रचलन छ। अचम्म छ हाम्रो समाज पनि। तर सधैँ दिन एकै नाश कहाँ हुँदो रहेछ र? आखिर बाबा न हो, उहाँलाई पनि आफ्नो सन्तानको माया छ नि। केही दिनपछि बाबा पनि राजी हुनुभयो। विधवा महिलासँगको मेरो प्रेम पनि स्वीकार्नु भयो। यता निकिताको घरमा निकिताको हात माग्न जाने कुरा हुन लाग्यो। उता निकिता पनि खुसी थिइन्। उनले पनि मेरो बारेमा आफ्नो घर परिवार सबैजनालाई भनि सकेकी रहेछिन्। यसरी नै केही दिनपछि निकिताको घरमा हामी निकिताको हात माग्न गयौँ। जे होस्, मलाई धेरै गर्व लागेको थियो, किनकि मेरो खुसीको लागि बाबा मम्मीले आफ्नो खुसी त्याग्नु भएको थियो। एकल महिला भए पनि घरमा भित्राउन मेरो परिवार राजी हुनुभयो। त्यसपछि निकिताको बाबा अनि हजुरबुबा भाइ पनि राजी हुनुभयो। उहाँहरू त झन् खुसी पनि हुनुभयो, किनकि आफ्नो छोरी नातिनीको फेरि घर जम बस्दै थियो। त्यसपछि हामी निकिताको घरबाट फर्कियौँ। यसरी आज भोलि गर्दै हाम्रो बिहेको मिति पनि आउन थाल्यो। हाम्रो घर परिवार लगायत सबै खुसी थियौँ। उता निकिताको परिवार पनि खुसी नै हुनुहुन्छ भनेर निकिता सधैँ सुनाउने गर्थिन्। यता पनि बिहेको लागि धमाधम तयारी हुँदै थियो। छरछिमेक लगायत सम्पूर्ण इष्टमित्रमा पनि बिहेको निम्तो पुर्याइँदै थियो। फेरि दाइले पनि भाउजूलाई भगाएर मात्र ल्याउनु भएको थियो, अनि उहाँहरूको पनि एकैचोटि कर्म चलाउने यानि कि लगन गर्ने कुरो भइरहेको थियो। अब बेहुला आफै भएर पनि होला, कता कति अलिअलि अड जस्तो पनि लागिरहेको थियो मलाई। तर समय न हो, बिहेको दिन पनि आयो। त्यसपछि मैले निकितालाई बिहे गरी आफ्नो घरमा लिएर आएँ। उनको सादा जीवनमा मैले रङ भरिदिएँ। उनी बेहुली हुँदा त्यो रातो कपडा खुब सुहाएको थियो, अनि सिउँदोभरि रातो सिन्दुर, अनि हातभरि रङ्गिन चुरा, गलाभरि पोते। वाउ, साँच्चै उनलाई कस्तो सुहाएको। त्यो दिन त्यसै बित्यो। अनि भोलिपल्ट भोजको आयोजना थियो। हामी 4 जना थियौँ, बेहुला बेहुलीमा दाइ भाउजू अनि निकिता र म। साँच्चै धेरै रमाइलो हुँदो रहेछ। टिकटालो आफन्त भेटघाट चिन्ने चिनाउने यस्तै गरी आजको दिन पनि बित्यो। निकितालाई बुहारीको रूपमा पाउँदा बाबा मम्मी पनि खुसी नै हुनुहुन्थ्यो, किनकि निकिता मेरो खुसी थिइन् नि त। यसरी नै मैले त मेरो प्रेम सफल पारेँ, अनि मेरो परिवारले पनि साथ दिनुभयो। उनी अर्कैको भएर पनि एकल महिला भएकी थिइन्। त्यो एकल महिलालाई फेरि मैले पूर्ण बनाएँ। त्यसैले हामी सबैले आफ्नो सोच बदलौँ, बाँकी सबै आफै बदलिन्छ। सिन्धुपाल्चोक जिल्ला चौतारा निवासी एक सञ्चारकर्मी सँगै सर्जक लेखक हुनुहुन्छ अञ्जली गुरुङज्यू। अञ्जली गुरुङले लेख्नु भएको कथा रहेको थियो, तपाईँहरूले भर्खरै सुन्नुभयो। र कथाको शीर्षक निशानी। कथा एकदमै राम्रो रहेको थियो, मलाई त असाध्यै मन पर्यो, साथै मन पनि छोयो। र कथाले एउटा केही सन्देश पनि दिन खोजेको थियो। अवश्य पनि जुन सन्देश तपाईँहरूले कथा मार्फत बुझिसक्नु भएको छ। मेरो पनि व्यक्तिगत रूपमा मान्यता धारणा त्यही नै हो। हिन्दू धर्म परम्परा अनुसार श्रीमान बितिसके पछाडि श्रीमतीले सेतो कपडा लाउनु पर्ने, आफू रुट्टै बुट्टै भएर हिँड्नुपर्ने, अर्थात् भनौँ सादा जीवन जिउनु पर्ने, रङ्गिन कुराबाट टाढा रहनु पर्ने, त्यस्तो अवस्था छ नेपालको परिवेशमा, अर्थात् भनौँ हिन्दू धर्मको परिवेशमा। तर जीवन सबैको एउटै हो। सबैले स्वतन्त्र भएर हाँसी खुसी आफ्ना चाहना इच्छा रहरहरू पुरा गरेर बाँच्न पाउनुपर्छ। जसरी श्रीमती बित्दा श्रीमानले
1 महिनामा नै अर्को श्रीमती भित्र्याउँछ तब उसलाई समाजले केही पनि भन्दैन। जब श्रीमान बित्छ, श्रीमती एक्लै हुन्छ, तब समाजले विभिन्न थरीका कुराहरू व्यक्त गर्छ। अगाडि कथामा पनि भनिएको थियो, श्रीमान खाई, श्रीमान टोकी, यस्तै अनेक नाना थरीका अन्धविश्वासलाई अँगालेर आरोप प्रत्यारोप लाइने गर्छ। त्यस्तो हुनु हुँदैन। यो कथाले केही शिक्षा दिएको थियो। कथा सुरुबाट अन्तिमसम्म सुन्नुभयो भने तपाईँले पनि बुझिहाल्नु भयो र महसुस पनि गर्नुभयो होला। र हामी सबैले यो कुरा पालना पनि गर्नुपर्छ। हामी आफैले आफ्नो घरबाट सुरु गर्ने हो परिवर्तन। त्यस पछाडि गाउँ, समाज, राष्ट्र हुँदै सम्पूर्ण कुरा परिवर्तन हुन्छ र हुँदै जानेछ। यति भन्दै कथा लेख्नुहुने विशेष गरी अञ्जली गुरुङज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु यति मिठो कथाको लागि। त्यसै गरी यतिन्जेलसम्म कथा सुनेर बस्नुभयो, सुन्नुहुने तपाईँ सम्पूर्णमा पनि विशेष धन्यवाद आभार व्यक्त गर्दै, यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। फेरिका बसाइहरूमा यस्तै मिठा कथा उपन्यासहरू लिएर म आउने प्रयास गर्नेछु भन्दै आजको श्रृङ्खलाबाट प्रदीप सेन्चुरी बिदा भएँ। नमस्कार, शुभ समय।